हेलो फ्रेंड्स, वेलकम बैक। हाम्रो यो लेबर एक्टको सेक्सन वाइज डिस्कसनको पार्ट 2 भिडियोमा हामीले अघिल्लो भिडियोमा सेक्सन 92 अर्थात् डिम्ड अनफेयर लेबर प्र्याक्टिससम्म कभर गरेका थियौँ र यस पार्टमा यो भिडियोमा अब हामीले सेक्सन 93 अर्थात् लेबर अफिस एन्ड इन्सपेक्टरबाट यानि च्याप्टर 15 बाट फेरि रिज्युम गर्दैछौँ। नाउ लेट्स कम टु सेक्सन 93 द्याट इज लेबर अफिस एन्ड इन्सपेक्टर्स, जसमा गभर्नमेन्टको पावरको कुरा गरिएको छ। यसमा चाहिँ फर द इन्फोर्समेन्ट अफ दिस एक्ट गभर्नमेन्ट क्यान ओपन भेरियस लेबर अफिसेस एज रिक्वायर्ड, अनि त्यसको चाहिँ जुरिस्डिक्सन, त्यसको मातहतको जिल्लाहरू चाहिँ एज प्रिस्क्राइब हुनेछ र त्यसमा चाहिँ नेपाल ग्याजेटीमा चाहिँ पब्लिस गरेर इन्सपेक्टरहरू चाहिँ रिक्वायर्ड नम्बर चाहिँ अपोइन्ट गर्न सक्नेछ। नेक्स्ट द्याट इज सेक्सन 94 पावर्स फङ्सन्स एन्ड ड्युटिज अफ लेबर अफिस। र लेबर अफिसको पावर फङ्सन्स भन्दाखेरि चाहिँ यो एक्ट रुल्स बमोजिम बनाइएको अथवा निर्धारण गरिएको जुन मिनिमम वेज हुन्छ त्यसको चाहिँ फुलफिलमेन्ट भएको छ कि छैन, कम्प्लाई भएको छ कि छैन। त्यसपछि यो एक्ट रुल्स अनि डिरेक्टिभहरूको प्रपर फलो भएको छ कि छैन, लेबर इन्टिटिजहरूमा वर्कर्सहरूलाई दिनुपर्ने न्यूनतम पारिश्रमिक ज्याला सेवा सुविधाहरू दिएको छ कि छैन भन्ने कुरा इन्सपेक्ट गर्ने काम पनि लेबर अफिसको हुनेछ। र त्यसपछि इम्प्लोयरहरूलाई नेसेसरी टेक्निकल सपोर्ट, यो एक्ट चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ चाहिने नेसेसरी टेक्निकल सपोर्टहरू पनि प्रोभाइड गर्ने गर्दछ। त्यसपछि हेल्थ सेफ्टी पोलिसी लगायत स्वास्थ्य सम्बन्धी तपाईँको मापदण्डहरू अनि इम्प्लोइ बाइलजहरू तथा अन्य कागजातहरू चाहिँ फर्निस गर्नलाई चाहिँ डिरेक्सनहरू दिन सक्नेछ। त्यसै गरी जुन कलेक्टिभ बार्गेनिङ कमिटीको डिसिजन हुन्छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नमा पनि यसले चाहिँ सहयोग गर्नेछ। त्यस्तै यसका अरू फङ्सनहरू पनि धेरै छन्, जस्तो कि इन्फर्मेसन कलेक्ट गर्ने, एक्सप्लानेसनहरू माग्ने, यदि केही चाहिँ एक्टको चाहिँ डिसअब्यु भयो अथवा फुलफिलमेन्ट भएन, कन्डिसनहरू भयो, फुलफिलमेन्ट नभएको अवस्थाहरूमा चाहिँ इम्प्लोयरबाट चाहिँ त्यसको चाहिँ एक्सप्लानेसनहरू किन नभएको त्यो कुराहरू चाहिँ माग्ने, अनि त्यसपछि प्रिस्क्राइब स्ट्यान्डर्डहरू फलो गराएर इक्विपमेन्टहरू, औजारहरू, इक्विपमेन्टहरूलाई चाहिँ तपाईँको इम्प्लोइले सेफ्टी मेजरहरू अपनाएर युज गर्न मिल्ने कोड अफ कन्डक्टहरू बनाएर लागू गर्न लगाउने। त्यस्तै इम्प्लोइहरू इन्फर्मेसनहरू कलेक्ट गर्ने, अनि त्यसपछि चाइल्ड लेबर छ कि छैन, यदि छ भने तुरुन्त चाहिँ इमिडिएटली चाइल्ड इम्प्लोइमेन्टमा लागेका चाइल्डहरूलाई चाहिँ रेस्क्यु गर्ने र त्यस्तै अन्य प्रिस्क्राइब कामहरू चाहिँ लेबर अफिसले गर्ने गर्दछ। नाउ कम टु नेक्स्ट सेक्सन द्याट इज पावर फङ्सन्स एन्ड ड्युटिज अफ इन्सपेक्टर्स, जसमा इन्सपेक्टरले चाहिँ तपाईँको लेबर अफिसबाट गर्नुपर्ने सम्पूर्ण कामहरूको चाहिँ लेबर इन्सपेक्टरको माध्यमबाट अथवा थ्रु इन्सपेक्टर्स चाहिँ लेबर अफिसले आफ्नो फङ्सनहरू चाहिँ कन्डक्ट गर्ने गर्दछ। र अर्को कुरा, इन्सपेक्टरले गर्ने कामहरूभन्दा बाहेक जुन अकुपेसनल सेफ्टी एन्ड हेल्थ अर्थात् व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यको चाहिँ लागि चाहिँ यो ओएसएच अर्थात् अकुपेसनल सेफ्टी एन्ड हेल्थ को इन्सपेक्टरहरूले त्यसको प्राविधिकले नै इन्सपेक्ट गर्नुपर्ने भन्ने छ। र यदि आफ्नो एउटा लेबर अफिसमा चाहिँ अकुपेसनल सेफ्टी एन्ड हेल्थ इन्सपेक्टर चाहिँ छैन भने अरू कार्यालयबाट ल्याएर चाहिँ गराउन सक्नेछ। नेक्स्ट इज सेक्सन 96 ड्युटिज अफ इन्सपेक्टर्स एन्ड अफिसर्स। र वर्क प्लेसमा चाहिँ इन्सपेक्ट गर्न जाँदाखेरि इन्सपेक्टर अथवा अफिसरहरूको ड्युटी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको आइडेन्टिटी कार्ड देखाएर चाहिँ वर्क प्लेसमा चाहिँ इन्टर गर्ने, अनि त्यसपछि कुनै चाहिँ रजिस्टर अथवा डकुमेन्ट्सहरू, रेकर्ड्सहरू अथवा अब्जेक्टहरू चाहिँ लिँदाखेरि त्यसको रिसिप्ट अथवा भरपाई चाहिँ दिने। त्यसपछि कम्प्लेन्ट जसले चाहिँ उजुरी दिएको हो, कम्प्लेन गर्ने मान्छेको चाहिँ इन्फर्मेसन कन्फिडेन्सियल राख्ने। त्यसपछि काममा चाहिँ के अब्स्ट्रक्सन नगरिकन चाहिँ आफ्नो चाहिँ इन्सपेक्सनको काम गर्ने, अर्थात् लेबर वर्क प्लेसमा चाहिँ कुनै हिन्ड्रेन्स अथवा अब्स्ट्रक्सन नगरिकन चाहिँ आफ्नो इन्सपेक्सन गर्ने। र त्यसपछि अल द नोटिस इन्फर्मेसन डेटा जति पनि इन्सपेक्सनको बेलामा चाहिँ सबै नोटिसहरू प्राप्त भएको छ तिनीहरूलाई चाहिँ कन्फिडेन्सियल राख्नुपर्छ, तर लले नै डिस्क्लोज गर्नुपर्छ भनेको छ भने चाहिँ त्यसलाई डिस्क्लोज गर्नुपर्ने भयो। र इन्सपेक्टरले चाहिँ इन्सपेक्ट गर्न आउँदा चाहिँ यस्ता माथिका ड्युटिजहरू चाहिँ फलो नगरेको पाइयो भने चाहिँ इम्प्लोयरले अथवा कुनै पनि व्यक्तिले चाहिँ एप्रोप्रिएट अथोरिटी लेबर अफिसको थ्रुबाट एप्रोप्रिएट अथोरिटीमा चाहिँ उसलाई चाहिँ कारवाही गर्नलाई चाहिँ कम्प्लेन्ट दिन सक्नेछ। नेक्स्ट इज सेक्सन 97 द्याट इज टु प्रोभाइड नेसेसरी कोअपरेसन। र यसमा छ एट द टाइम अफ इन्सपेक्सन तपाईँको चाहिँ यो लेबरहरूले अथवा इम्प्लोयरहरूले सबैले चाहिँ
इन्स्पेक्टरलाई चाहिँ इन्स्पेक्ट गर्ने काममा चाहिँ कोअर्डिनेसन दिनुपर्नेछ। नेक्स्ट इज सेक्सन 98 सबमिसन अफ रिपोर्ट। र यसरी निरीक्षण गरिसकेपछि अथवा इन्स्पेक्ट गरिसकेपछि इन्स्पेक्टरले चाहिँ विदिन 15 डेज अरू अझ चाँडै भनेको अथवा अरू कुनै डिरेक्सनले चाहिँ अरू भनेको भन्दा बाहेक चाहिँ नर्मल्ली विदिन 15 डेज चाहिँ इन्स्पेक्सनको चाहिँ रिपोर्ट सबमिट गरिसक्नुपर्ने हुन्छ। नेक्स्ट सेक्सन 99 डिरेक्सन मे बी इस्युड बाई द अफिस। र यसरी इन्स्पेक्टरबाट रिपोर्ट आइसकेपछि चाहिँ लेबर अफिसले चाहिँ जस्ट केही फलो गर्नुपर्ने, इम्प्लोइले फलो गर्नुपर्ने अथवा इम्प्लोइ अथवा ट्रेड युनियनले फलो गर्नुपर्ने चाहिँ कुनै चाहिँ वर्क प्रोसेस अथवा केहीमा चाहिँ इम्प्रुभ गर्नुपर्ने भए त्यसको चाहिँ डिरेक्सनहरू दिन सक्नेछ। अनि यदि यो डिरेक्सन दिएको अब लेबर अफिसले दिएको डिरेक्सन चित्त बुझेन भने चाहिँ त्यो डिरेक्सन आएको चाहिँ 45 डेजभित्र चाहिँ चित्त नबुझ्ने पार्टीले चाहिँ लेबर कोर्टमा चाहिँ उजुरी दिन सक्नेछ। र यसरी लेबर कोर्टले गरेको डिसिजन नै फाइनल हुनेछ। नेक्स्ट इज सेक्सन 100 द्याट इज रिक्वायरमेन्ट अफ लेबर अडिट। द्याट इज सेक्सन 100 रिक्वायरमेन्ट अफ लेबर अडिट। यसमा के भनेको छ भन्दा अब जति पनि एन्टरप्राइजहरू छ लेबर एक्ट लाग्ने एन्टरप्राइजहरूले चाहिँ लेबर अडिट गरेर चाहिँ प्रिस्क्राइब टाइम फ्रेमभित्रमा चाहिँ सम्बन्धित लेबर अफिसलाई चाहिँ बुझाउनु पर्ने प्रावधान छ। र त्यसपछि सेक्सन 101 एकभन्दा बढी चाहिँ तपाईँको कार्यालयहरू भएको ठाउँमा चाहिँ श्रमिकले चाहिँ आफूलाई चाहिँ कन्भिनियन्ट चाहिँ अफिसमा चाहिँ एप्लिकेसन दिन सक्नेछ। र मलाई लाग्छ हजुरहरूलाई चाहिँ म यो इन्स्पेक्सन लेबर अडिटको कुराहरू चाहिँ लेबर रुल्समा पनि छ। लेबर रुल्स चाहिँ म एकचोटि देखाउन चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ च्याप्टर 8 लेबर रुल्स 2075 मा चाहिँ लेबर अफिसले चाहिँ तपाईँको प्रिस्क्राइब इन्स्पेक्टरलाई चाहिँ तोक्न सक्नेछ र त्यही इन्स्पेक्टरले चाहिँ गएर चाहिँ वर्क प्लेसमा चाहिँ इन्स्पेक्ट गर्ने गर्दछ। र त्यसपछि सेक्सन अथवा रुल 55 भनौँ यसमा के छ भन्दाखेरि जति पनि अघि हामीले रिपोर्टको कुरा गरेका थियौँ इन्स्पेक्टरले दिने रिपोर्टमा चाहिँ के कुरा खुलाउनु पर्छ भन्दाखेरि चाहिँ इन्टरप्राइज र तपाईँको वर्क प्लेसको चाहिँ डिटेल्सहरू के छ, त्यसपछि इन्टरप्राइजमा चाहिँ कार्यरत यो वर्करहरूको डिटेल्सहरू, त्यसपछि नेचर अफ वर्क अनि फिजिकल चाहिँ इन्फ्रास्ट्रक्चरहरू के छ, अनि यो ऐन अथवा यो एक्ट रुल्सहरू चाहिँ फलो गरेको छ कि छैन त्यो लेबर अफिसले दिएको डिरेक्सनहरू, त्यसपछि कार्यालयले कुनै ओपिनियन दिएको छ भने त्यो ओपिनियन अथवा त्यस्तो चाहिँ सल्लाह सुझावहरू चाहिँ पालना गरेको छ कि छैन, त्यसपछि अरू अन्य प्रिस्क्राइब कुराहरू चाहिँ इन्स्पेक्टरले चाहिँ आफ्नो रिपोर्टमा खुलाउनु पर्ने हुन्छ। त्यसपछि सेक्सन अथवा रुल 56 द्याट इज रिक्वायरमेन्ट अफ लेबर अडिट। र यसमा चाहिँ के छ भन्दा तपाईँको इन्टरप्राइजले चाहिँ यो एक्ट अथवा यो रुल्सहरू चाहिँ फलो भएको छ कि छैन भनेर चाहिँ हरेक वर्षको चाहिँ पौष मसान्तभित्रमा चाहिँ आफ्नो प्रतिष्ठान आफ्नो इन्टरप्राइजको चाहिँ तपाईँको सम्बन्धित लेबर मिनिस्ट्रीले चाहिँ प्रिस्क्राइब गरेको चाहिँ कन्डिसनहरू फुलफिल गरेर चाहिँ आफ्नै चाहिँ म्यानेजरियल लेभलको इम्प्लोइ अथवा यो चाहिँ लेबर चाहिँ सेक्टरको चाहिँ कुनै व्यक्ति अथवा संस्था मार्फत चाहिँ लेबर अडिट गराउन सक्नेछ। र लेबर अडिटको चाहिँ डिटेल फर्मेट प्रोसिजर हेर्न मन लाग्यो भने तपाईँ यसको रुल्सको चाहिँ सेड्युल 10 मा पनि छ। र टाइममै लेबर अडिट चाहिँ गराएन भने फाइनको कुराहरू पनि छ। त्यसपछि लेबर अडिट गरिसकेपछि त्यसको एक कपी चाहिँ जस्तो कि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो भने नेपाल राष्ट्र ब्याङ्क पनि दिनु पर्यो, त्यसपछि इन्सुरेन्स कम्पनी हो भने इन्सुरेन्स बोर्डमा दिनु पर्यो। त्यस्तै गरी गैर सरकारी संस्थाको मतलब आइएनजिओहरू अथवा नन गभर्मेन्टल अर्गनाइजेसन एनजिओहरू छ भने त्यसले चाहिँ तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस जिल्ला प्रशासन कार्यालयमा दिनु पर्यो। अन्यले चाहिँ आफूलाई सञ्चालन स्थापना गर्ने चाहिँ रेगुलेटर बडीमा चाहिँ लेबर अडिटको चाहिँ एक कपी रिपोर्ट दिनुपर्ने हुन्छ। र म तपाईँलाई लेबर रुल्सकै माथि चाहिँ च्याप्टर 7 मा लैजान चाहेँ। यसमा चाहिँ जुन अब अकुपेसनल सेफ्टी एन्ड हेल्थको चाहिँ पोलिसीहरू बनाउनु पर्ने भन्ने कुराहरू छ। त्यसपछि चाहिँ उत्पादनको म्यानुफ्याक्चरर इम्पोर्टर्सहरूले चाहिँ विभिन्न फलो गर्नुपर्ने मेजर्सहरू सबै दिएको छ। त्यसपछि यो चाहिँ अकुपेसनल हेल्थ कमिटीमा चाहिँ को मेम्बरहरू हुनेदेखि लिएर उनीहरूको फङ्सन ड्युटिजहरू, त्यसपछि आँखाको बचाउ गर्ने, त्यसपछि रासायनिक चाहिँ केमिकल वस्तुहरूबाट चाहिँ हुने चाहिँ रोग अथवा त्यसबाट हुने लसहरूलाई चाहिँ कम गर्ने, त्यसको चाहिँ रिस्कहरू कम गर्ने, त्यसपछि प्रेसर प्लान्ट कसरी चलाउने भन्ने कुराहरू सबै दिएको छ। आगलागीबाट बचाउने
जस्तै थकान तथा आलस्यता कम हुन जस्ता धेरै कुराहरू चाहिँ जुन स्पेसल्ली म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ युज हुन्छ यो कुराहरू पनि सबै लेबर रुल्समा चाहिँ छ। तपाईँहरूलाई चाहिँ अझै चाहिँ पढ्न मन लाग्यो भने चाहिँ यसमै छ च्याप्टर 7 मा। र यसमा मलाई लाग्छ तपाईँलाई रेलिभेन्ट चाहिँ यो सेक्सन 45 अथवा रुल 45 मा चाहिँ यो शिशु स्याहार कक्ष जुन चाहिँ बेबी केयर वार्ड हुन्छ त्यो चाहिँ 50जना मतलब 50 अथवा 50 भन्दा बढी चाहिँ फिमेल वर्करहरू भएको चाहिँ इन्टरप्राइज अथवा म्यानुफ्याक्चरिङ अफिसमा चाहिँ 3 वर्षभन्दा कम उमेरको चाहिँ बेबीहरूको चाहिँ केयर गर्नको लागि चाहिँ आफैले चाहिँ रोजगारदाता अथवा इम्प्लोयर आफैले अथवा अरू रोजगारदातासँग अथवा अरू इम्प्लोयरहरूसँग मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ एउटा चाहिँ बेबी केयर वार्ड अथवा शिशु स्याहार केन्द्र चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ रुल्स 46 अथवा सेक्सन 46 जसमा के छ भन्दा तपाईँको चाहिँ के अरे रेस्टरुम हुनुपर्ने छ जसमा चाहिँ 50 वा सोभन्दा बढी श्रमिकहरू कार्यरत रहने स्थानमा चाहिँ अब न्यूनतम सुविधायुक्त चाहिँ विश्राम कोठा अथवा रेस्ट लिने काम गरिसकेपछि थकाइ मार्ने कोठा हुनुपर्छ। नेक्स्ट इज सेक्सन 47 द्याट इज क्यान्टिन हुनुपर्ने छ। 50 वा सोभन्दा बढी एकै ठाउँमा एकै समयमा एकैचोटि एकै ठाउँमा काम गर्ने चाहिँ नम्बर अफ इम्प्लोइ चाहिँ 50 वा एबभ छ भने चाहिँ त्यो इन्टरप्राइजमा चाहिँ कम्पलसरीली क्यान्टिन चाहिँ हुनै पर्ने व्यवस्था गरेको छ सेक्सन 47 अफ रुल्स। र यसपछि हामी जाउँ ब्याक टु द एक्ट लेबर एक्ट 2074। हामीले चाहिँ च्याप्टर 15सम्म सक्यौँ। नेक्स्ट इज च्याप्टर 16 अथवा सेक्सन 102 द्याट इज सेन्ट्रल लेबर एडभाइजरी काउन्सिल। र यसमा चाहिँ गभर्मेन्टलाई चाहिँ तपाईँको एडभाइस दिन अथवा चाहिँ यो परामर्श कन्सल्टिङ दिनलाई चाहिँ यो कमिटीहरू फर्म गर्ने भन्ने कुरो छ। यसको चाहिँ अध्यक्ष श्रम तथा रोजगार मन्त्री अथवा राज्य मन्त्री हुने, सचिव हुने, धेरै कुराहरू। यसको चाहिँ सचिव चाहिँ यो कृषि मन्त्रालय, उद्योग मन्त्रालय, स्वास्थ्य, श्रम विभाग, तालिम केन्द्र, रोजगारदाताहरूमध्ये कम्तीमा 2 जना 5 जना यसरी ट्रेड युनियन धेरै चाहिँ फर्मबाट चाहिँ यसको रिप्रेजेन्टेटिभहरू आएर चाहिँ यो कमिटी बन्नेछ। र यस्तै नेक्स्ट सेक्सन 103 मा पावर फङ्सन एन्ड ड्युटिज अफ द काउन्सिल। यो चाहिँ लेबर एडभाइजरी काउन्सिलको फङ्सनहरू चाहिँ के हुनु भन्दाखेरि चाहिँ सजेसन प्रोभाइड गर्ने गभर्मेन्टलाई, त्यसरी नेसेसरी एडभाइस सजेसनहरू दिने, अनि नेपाल गभर्मेन्टलाई चाहिँ अब बाहिर विदेशमा चाहिँ अथवा अरू गभर्मेन्टहरूसँग अथवा अन्य संस्थाहरूसँग चाहिँ के अग्रिमेन्ट अथवा कन्भेन्सनहरू गर्नु पर्यो भने त्यसको चाहिँ रिपोर्टहरू सबमिट गर्ने। त्यसपछि स्ट्यान्डर्ड अकुपेसनल सेफ्टी एन्ड हेल्थ पोलिसी अथवा त्यसको चाहिँ डिरेक्सनहरूको स्ट्यान्डर्डहरू बनाउने। त्यसपछि फर्मुलेसन अफ पोलिसिज कन्सर्निङ तपाईँको भोकेसनल स्किल डेभलपमेन्ट ट्रेनिङहरूको चाहिँ तपाईँको यो सजेसनहरू चाहिँ फर्मुलेट गर्ने। त्यसपछि केही ट्रेड डिस्प्युट अथवा इन्डस्ट्रियल रिलेसन डिस्प्युटको चाहिँ केही डिस्प्युटहरूलाई चाहिँ मिनिमाइज गर्ने। त्यसपछि प्रोडक्टिभिटी ग्रोथ गर्नको लागि के गर्नुपर्छ त्यसको चाहिँ वे आउटहरू दिने। त्यसपछि कलेक्टिभ टु फ्रेम द इस्यु अन डिरेक्टिभ अन कलेक्टिभ बार्गेनिङ चाहिँ त्यसको चाहिँ फ्रेम गर्ने। यस्तै छन् यसका फङ्सन ड्युटिजहरू। त्यसपछि सेक्सन 104 रिमुभल अफ मेम्बरसिप। र यो मेम्बरसिप चाहिँ तपाईँको सेक्सन 102 मा जुन चाहिँ लेबर एडभाइजरी काउन्सिल छ त्यसको चाहिँ ट नम्बर र ठ नम्बर बुदामा जुन भनिएको छ इम्प्लोयरहरू मध्येबाट चाहिँ कम्तीमा 2 जना, र त्यसपछि ट्रेड युनियनहरू मध्येबाट चाहिँ 2 जना महिलासहित 5 जना, अनि इम्प्लोयरहरूबाट चाहिँ 2 जना महिलासहित 5 जना जुन यो सदस्य हुनेछ हो। यो सदस्य चाहिँ कहिले कहिले चाहिँ सदस्यको पद चाहिँ रिक्त हुन्छ अथवा सदस्य चाहिँ सिज हुन्छन् मेम्बरसिपमा भन्ने कुरा चाहिँ सेक्सन 104 मा गरेको छ। र यसमा के छ कसरी चाहिँ त्यो लेबर एडभाइजरी काउन्सिलमा चाहिँ मेम्बरसिप चाहिँ इन्ड हुन्छ भन्ने कन्डिसनमा हेर्दाखेरि चाहिँ यदि आफै नै रेजिग्नेसन मिनिस्ट्रीमा चाहिँ रेजिग्नेसन सबमिट गर्यो भने त्यसपछि चाहिँ लगातार 3 पटकसम्म चाहिँ यो एडभाइजरी काउन्सिलको चाहिँ मिटिङमा चाहिँ एब्सेन्ट भयो भने र उहाँको चाहिँ कार्यकाल समाप्त भयो भने त्यसपछि डेथ भयो भने पनि यो मेम्बरसिप अथवा सदस्यता चाहिँ रिक्त हुने अथवा खाली हुने गर्दछ। र यसरी चाहिँ मेम्बरसिप खाली भएको अवस्थामा चाहिँ नयाँ मेम्बर चाहिँ त्यही सेक्टरबाट अथवा जुन इम्प्लोयर अथवा इम्प्लोइ जुनको सेक्टर हो त्यही सेक्टरबाट चाहिँ नयाँ मेम्बर सेम प्रोसिजर फलो गरेर चाहिँ अपोइन्ट गर्नुपर्ने भयो। नेक्स्ट सेक्सन 105 द्याट इज मिटिङ कोरम एन्ड डिसिजन। र यो काउन्सिलको चाहिँ
चेयरम्यानले चाहिँ बैठक बोलाउन सक्नेछ र कुनै पनि दुईटा बैठक बिचको चाहिँ फरक 4 मन्थभन्दा बढी चाहिँ धेरै ग्यापमा चाहिँ गर्न पाइएन। त्यसपछि 1/4ले भन्यो भने 1/4 अफ द मेम्बरले चाहिँ सजेस्ट गर्यो भने मिटिङ बोलाउनु पर्ने भयो। त्यसपछि एटलिस्ट 24 आवर अगाडि नै चाहिँ बैठकमा छलफल हुने एजेन्डाहरू चाहिँ सबै मेम्बरहरूले चाहिँ कम्युनिकेट भइसक्नु पर्यो र यसमा चाहिँ एटलिस्ट 50% जो रिप्रेजेन्टेटिङ चाहिँ गभर्मेन्ट इम्प्लोयर एन्ड ट्रेड युनियनको चाहिँ सबै चाहिँ मेम्बरहरू चाहिँ 50% बढी भयो भने चाहिँ त्यसको लागि चाहिँ तपाईँको काउन्सिलको लागि चाहिँ कोरम पुगेको मानिन्छ र यदि काउन्सिलको चेयरम्यान चाहिँ अनुपस्थित भयो भने चाहिँ यो मिनिस्ट्रीको चाहिँ सेक्रेटरीले चाहिँ बैठकको चाहिँ चेयरम्यानसिप लिनेछन् र त्यही सर्वसम्मतिको आधारमा निर्णय हुनेछ अनि प्रतिनिधिहरू चाहिँ निर्णयहरू चाहिँ माइन्युटिङ गरेर राखिनेछ अनि यसको चाहिँ मेम्बर सेक्रेटरीले चाहिँ अथेन्टिकेट गर्नेछन् र भत्ता पाउनेछन्। नेक्स्ट सेक्सन 106 फिक्सेसन अफ मिनिमम वेजेस। मिनिमम वेजेसको कुरा मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको थिएँ मिनिमम वेजेस फिक्स गरेको र यसमा छ न्यूनतम पारिश्रमिक श्रम निर्धारण समिति अर्थात् तपाईँको 107 मा चाहिँ मिनिमम वेजेस फिक्सेसन कमिटी छ। त्यही कमिटी अनुसारले चाहिँ गरेको रिकमेन्डेसन अनुसारले चाहिँ गभर्मेन्टले चाहिँ मिनिमम वेज चाहिँ नेपाली ग्याजेटीमा पब्लिस गर्न सक्छ निर्धारण गरेर र यसरी पब्लिस भएको अवस्थामा चाहिँ नयाँ आर्थिक वर्ष यानि श्रावण 1 देखि चाहिँ लागू हुन्छ र म यहाँ हजुरहरूलाई यो देखाउन पनि चाहन्छु। यो नेपाल ग्याजेटीमा पब्लिस भएको थियो साउन 31 गते। यसमा छ चिया बगानभन्दा बाहेकलाई चाहिँ मासिक बेसिक 8,455 र यो चाहिँ डिएनएस अलाउन्स 4,995 गरी टोटल चाहिँ 13,450 यानि चिया बगानभन्दा बाहेक यानि चिया बगानभन्दा बाहेक सबैको लागि चाहिँ मिनिमम वेज भनेको चाहिँ 13,450 पर मन्थ अनि त्यसपछि पर आवर चाहिँ 69 चाहिँ फिक्स गरेको छ। त्यसै चिया बगानको लागि चाहिँ जो चाहिँ चिया बगानमा काम गर्नुहुन्छ उहाँहरूको लागि मिनिमम वेज भनेको चाहिँ मन्थली 10,781 र यो प्रति घन्टा चाहिँ 51 रुपियाँ भनेर तोकेको छ। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले हेरेकै सेक्सन चाहिँ यानि सेक्सन 106 को चाहिँ अथोरिटी युज गरेर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ नेपाल ग्याजेटीमा पब्लिस गरेर चाहिँ यसरी मिनिमम वेज चाहिँ फिक्स गरेको छ। र त्यसपछि जाउँ नेक्स्ट इज च्याप्टर 17 द्याट इज च्याप्टर 17 सेक्सन 108 आई थिङ्क या सेक्सन 108 जसमा चाहिँ तपाईँको इन्टर्नल म्यानेजमेन्टको प्रोभिजन छ। यसमा इम्प्लोयरले चाहिँ आफ्नो चाहिँ इन्टर्नल म्यानेजमेन्ट गर्नुको लागि आफैले चाहिँ बाइलजहरू बनाउन सक्नेछ र यस्ता बाइलजहरूमा चाहिँ मिनिमम स्ट्यान्डर्डहरू त्यस्तै कलेक्टिभ बार्गेनिङ एग्रिमेन्टको टर्महरूभन्दा विपरीत हुने गरी चाहिँ बनाउनु भएन यस्ता बाइलजहरू र यस्ता बाइलजहरू चाहिँ लेबर अफिसमा चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लागि नेपाल राष्ट्र ब्याङ्क अन्य प्रतिष्ठानको हकमा मतलब रेगुलेटरी बडीले चाहिँ पनि यस्ता बाइलजहरू चाहिँ बनाइदिन सक्नेछ अथवा रिभ्यू गरेर एप्रुभ गर्नेछ र यस्ता इन्टर्नल म्यानेजमेन्टको बाइलजहरू चाहिँ यो एक्ट अथवा रुल्सहरूको चाहिँ प्रोभिजनको अगेन्स्टमा जानु भएन। त्यस्ता अगेन्स्टमा गयो भने चाहिँ त्यस्तोलाई चाहिँ कोर्टले चाहिँ त्यस्ता प्रोभिजनहरू बदर अथवा कस्ट गरिदिन सक्नेछ। नाउ कम टु सेक्सन 109 द्याट इज प्रोभिजन अन ट्रान्सफर। यसमा छ तपाईँको इन्टरप्राइजले चाहिँ कुनै वर्करलाई चाहिँ आफ्नो ब्रान्च अर्को युनिट अथवा अर्को अफिसमा चाहिँ उसको चाहिँ एक्जिस्टिङ कन्डिसन बेनिफिट अनि उसको चाहिँ पोजिसनमा चाहिँ नेचर अफ वर्क अनि उसको लेभलमा चाहिँ कुनै पनि एडभर्स इफेक्ट नआउने गरी चाहिँ उसलाई चाहिँ ट्रान्सफर गर्न सक्नेछ र यस्ता ट्रान्सफरहरू गर्दाखेरि चाहिँ तर पोजिसन अथवा लेभलमा चाहिँ फरक नेचर अफ वर्क चाहिँ फरक पार्ने गरी यो चाहिँ फलोइङ कन्डिसनमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ जसमा चाहिँ कन्सर्न वर्करकै चाहिँ कन्सेन्ट लिएर त्यसपछि नयाँ पोजिसनमा चाहिँ हायर अथवा प्रमोसनबाट प्लेसमेन्ट गरेर त्यसपछि कलेक्टिभ बार्गेनिङ अग्रिमेन्ट अनुसारले चाहिँ त्यसको टर्म अनुसारले चाहिँ ट्रान्सफर गर्ने। त्यसपछि अर्को चाहिँ कुन कन्डिसनमा त्यसरी ट्रान्सफर गर्न सक्छ भन्दा तपाईँको स्किल और एजुकेसनल क्वालिफिकेसन चाहिँ अथवा ट्रेनिङ एजुकेसन क्वालिफिकेसनको आधारमा चाहिँ उसलाई चाहिँ अर्को ब्रान्च अफिसमा चाहिँ ट्रान्सफर गर्न सक्नेछ र यसरी आफ्नै एउटै इन्टरप्राइजभित्रको ब्रान्च युनिट अथवा अर्को कुनै अफिसमा ट्रान्सफर गर्ने अथवा अर्को इम्प्लोयर अथवा अर्को इन्टरप्राइजमा नि ट्रान्सफर गर्न सकिन्छ बट विथ द कन्सेन्ट अफ द वर्कर। र त्यसरी इन्टरप्राइज टु इन्टरप्राइज ट्रान्सफर गर्दाखेरि चाहिँ अग्रिमेन्टको थ्रुबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ र उसको स्यालेरी बेनिफिट चाहिँ एज प्रिस्क्राइब बाई अग्रिमेन्ट हुन्छ। नेक्स्ट इज सेक्सन 110 द्याट इज टु बी डेपुटेड एज रिप्रेजेन्टेटिभ।
र यसको चाहिँ जस्तै अर्को इन्टरप्राइज अथवा अर्को इम्प्लोयरमा अथवा अर्को अफिसमा अरू कुनै अर्गनाइजेसनको अफिसमा चाहिँ आफ्नो इम्प्लोइलाई खटाउँदाखेरि चाहिँ आफ्नो अर्गनाइजेसनको चाहिँ एज अ रिप्रेजेन्टेटिभ चाहिँ उसले काम गरिरहेको हुन्छ र उसलाई काम गरिरहेको अवस्थामा कसरी काम गर्ने, त्यो अर्गनाइजेसन गएर यसरी गर्ने, कसरी गर्ने भन्ने कन्डिसनहरू चाहिँ जसले उसलाई डेब्युट गरे जो चाहिँ उसको मेन इम्प्लोयर हो उसैले चाहिँ प्रिस्क्राइब गरेको कन्डिसन अनुसारले चाहिँ उसले चाहिँ त्यहाँ गएर काम गर्ने हुन्छ। त्यसपछि सेक्सन 111 द्याट इज लेबर रिलेसन कमिटी र यसमा चाहिँ तपाईँको इन्टरप्राइज ह्याभिङ 10 or more than 10 ओभरको सेल्फ फर्म लेबर रिलेसन कमिटी 10 अथवा 10जनाभन्दा बढी इम्प्लोइ भएमा र यसको फङ्सन ड्युटी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होल्ड प्रोडक्टिभिटी इन्क्रिमेन्ट इम्प्रुभमेन्ट र अपरेटिङ सिस्टम राम्रो बनाउनलाई चाहिँ के चाहिँ कन्सल्टिङ अथवा त्यसलाई चाहिँ सुझाव दिन सकिन्छ इम्प्लोयरलाई त्यो काम गर्छ। त्यसपछि यसले चाहिँ ग्रिभेन्सेसहरू केही छ भने त्यसको सेटलमेन्टको लागि एफोर्टहरू लगाउने गर्छ। त्यसपछि वर्क प्लेस इन्भाइरोमेन्टलाई चाहिँ इम्प्रुभ गर्नलाई सुधार गर्नलाई चाहिँ के गर्नुपर्ने त्यो कुराहरू चाहिँ गर्छ। त्यसपछि अकुपेसनल सेफ्टी एन्ड हेल्थ कमिटीको चाहिँ फर्म नहुन्जेल चाहिँ त्यो कमिटीको काम यही लेबर रिलेसन कमिटीले नै गर्छ। त्यसपछि अरू फङ्सनहरू एज प्रिस्क्राइब फङ्सनहरू काम गर्ने गर्छ। नेक्स्ट इज सेक्सन 112 पर्फर्मेन्स इभ्यालुएसन अफ वर्कर, जसमा भनिएको छ नर्मल्ली एक वर्षमा चाहिँ पर्फर्मेन्स इभ्यालुएसन हुने गर्दछ, गराउनु पर्ने छ इम्प्लोयरले। र यस्तो पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि चाहिँ यसको चाहिँ प्रोसिजरहरू बेसिसहरू चाहिँ अगाडि नै एकदम प्रिस्क्राइब फर्मेटमा पहिले बनाएर चाहिँ श्रमिकलाई जानकारी गराएर मात्र गर्नुपर्ने छ। त्यसपछि सम्पादन अब यो चाहिँ इभ्यालुएसन गरिसकेपछि चाहिँ श्रमिकसँग चाहिँ बसेर चाहिँ कमजोर पक्षहरू के छ, इम्प्रुभमेन्ट गर्नुपर्ने के कुराहरू छ त्यो चाहिँ बसेर छलफल गरेर चाहिँ उसलाई सुधारको चाहिँ अवसर दिनुपर्ने छ। त्यसपछि यदि चाहिँ उसलाई चाहिँ त्यो चाहिँ इभ्यालुएसन मन परेन भने उसलाई चाहिँ त्यसको चाहिँ के हो एक्सप्लेनेसन अथवा इभ्यालुएसनको चाहिँ उसको असहमति के हो त्यो नोट चाहिँ लेखेर चाहिँ साइन गर्ने चाहिँ व्यवस्था मिलाइदिनु पर्ने छ। र यसरी चाहिँ श्रमिकले चाहिँ त्यसरी असहमति जनायो भने त्यसलाई चाहिँ फेरि इभ्यालुएसन अथवा पुनरावलोकन गर्न पनि सकिन्छ। र लेबर रुल्समा पनि यसको चाहिँ प्रोभिजनहरू व्यवस्था गरिएको छ, जसमा चाहिँ तपाईँको प्रिभियस फिस्कल इयरको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन चाहिँ गरेर त्यसलाई चाहिँ नेक्स्ट चाहिँ 3 वर्षसम्म चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। त्यो चाहिँ फर्महरू फिलअप गराउनु पर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। र हामी जान्छौँ च्याप्टर 18मा, जसमा चाहिँ इन्डिभिजुअल डिस्प्युट सेटलमेन्टको कुराहरू छ। यसको सेक्सन 113 सबमिसन अफ इन्डिभिजुअल क्लेम। र सबमिसन अफ इन्डिभिजुअल क्लेम अर्थात् कुनै एकल व्यक्ति अथवा एकजना व्यक्तिगत हैन पर्सनल क्लेम सबमिट गर्दाखेरि चाहिँ पर्सनल क्लेम भनेको चाहिँ जस्तो कि यो एक्ट अथवा तपाईँको रुल्स बाइलजहरूको अनुसारले चाहिँ पाउनुपर्ने जति पनि चाहिँ सेवा सुविधा अथवा फेसिलिटिज कन्डिसनहरू हुन्छ त्यो चाहिँ फलो नभएको अथवा चाहिँ त्यस्तो आफ्नो चाहिँ राइट्सहरू चाहिँ राइट्सहरू चाहिँ उसले चाहिँ उपभोग गर्न नपाएको चाहिँ अवस्था आयो भने चाहिँ उसले चाहिँ श्रमिकले चाहिँ इम्प्लोयरलाई एप्लिकेसन दिन सक्नेछ रिटेनमा। र त्यो एप्लिकेसन पाएको चाहिँ उसले एक्नोलेजमेन्ट दिनुपर्ने छ इम्प्लोयरले, जुन ग्रिभेन्सेस अथवा क्लेम सबमिट गर्छ, पर्सनल क्लेम सबमिट गर्छ इम्प्लोयरले, त्यो सबमिट गरिसकेपछि एप्लिकेसनको एक्नोलेजमेन्ट इम्प्लोयरले दिनुपर्ने छ। र इम्प्लोयरले त्यसरी एप्लिकेसन पाएको 15 दिनभित्रमा चाहिँ त्यो जुन क्लेम छ इन्डिभिजुअल क्लेम जुन श्रमिकले पठाएको क्लेमलाई चाहिँ सेटलमेन्ट गर्ने प्रोसेसमा जानुपर्ने छ अथवा सेटलमेन्ट गर्नुपर्ने छ 15 दिनभित्रमा। र यदि कुनै डिस्कसन चाहिँ चलिरह्यो अथवा कन्टिन्युस छ भने त्यसलाई चाहिँ इम्प्लोइ र इम्प्लोयर दुईटैको सहमतिमा चाहिँ 15 दिनलाई चाहिँ एक्सटेन्ड गर्न सकिन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 114 द्याट सेज एप्लिकेसन मे बी फाइल्ड इन द अफिस। र यदि चाहिँ यसरी चाहिँ सेटलमेन्टको कुरा पर्सनल क्लेम सेटलमेन्टको कुरा चाहिँ इनिसिएसन भएन अथवा चाहिँ मेडिएसनबाट लेबर अफिसकै मेडिएसनबाट गर्नुपर्छ भन्ने कुनै पार्टीले लाग्यो भने इम्प्लोयर अथवा इम्प्लोयरले लाग्यो भने चाहिँ एप्लिकेसन रिटर्न एप्लिकेसन दिन सक्छ, जसमा के कन्डिसन हुन्छ भन्दाखेरि चाहिँ यदि इम्प्लोयरले चाहिँ यसरी क्लेम पाएको अथवा एप्लिकेसन एक्नोलेज गरेको चाहिँ 7 दिनभित्रमा चाहिँ कन्सल्टेसनको लागि चाहिँ एप्लिकेन्टलाई चाहिँ खबर गरेन भने त्यसपछि यदि एग्रिमेन्ट 15 दिन जुन डेडलाइन छ 15 दिनभित्रमा चाहिँ सेटलमेन्टको एग्रिमेन्ट चाहिँ बन्न सकेन भने चाहिँ तपाईँको लेबर अफिसमा चाहिँ एप्लिकेसन दिन सक्नेछ मेडिएसनको लागि। र यसरी लेबर अफिसले चाहिँ मेडिएसनको एप्लिकेसन पाइसकेपछि इम्प्लोयरलाई चाहिँ जानकारी दिनेछ। र यसरी एप्लिकेसन आइसकेको चाहिँ 21 दिनभित्रमा चाहिँ यो डिस्प्युट चाहिँ सेटलमेन्ट गर्छ बाई होल्डिङ कन्सल्टेसन
इम्प्लोयर र इम्प्लोइ बिचमा चाहिँ कन्सल्टेसन अथवा मेडिएसन गरेर बिचमा राखेर संवाद कुराकानी नेगोसिएसन गरेर चाहिँ पर्सनल क्लेम चाहिँ 21 दिनभित्रमा सेटल गर्नेछ लेबर अफिसले। र 21 दिनभित्रमा सकिएन भने अब पार्टीहरूको कन्सेन्टमा चाहिँ 21 दिनलाई चाहिँ एक्सटेन्ड पनि गर्न सक्नेछ। र यसरी डिस्प्युट सेटलमेन्ट भइसकेपछि चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र एग्रिमेन्ट चाहिँ दुईटै पार्टी इम्प्लोयर इम्प्लोइ दुईटैलाई चाहिँ बाइन्डिङ हुनेछ। र सेक्सन 115 मा के छ भन्दा डिसिजन अफ द अफिस र अफिसमा चाहिँ मेडिएसन गरेको अथवा नेगोसिएसन गरेको दुईटै पार्टीहरूलाई चाहिँ बिचमा राखेर चाहिँ सेटलमेन्ट हुन सकेन भने चाहिँ लेबर अफिसले चाहिँ आफैले एकतर्फी रूपमा चाहिँ एभिडेन्सहरू हेरेर अब दुईटा पार्टीमध्ये कुनै एउटा पार्टी अथवा कसरी हुन्छ लेबर अफिसले चाहिँ आफ्नै चाहिँ एनालिसिसबाट एभिडेन्सहरू एनालाइज गरेर चाहिँ 15 दिनभित्रमा चाहिँ यदि त्यो माथिको मेडिएसनवाला चाहिँ पर्सनल क्लेमको मेडिएसनवाला चाहिँ सल्भ हुन सकेन भने चाहिँ लेबर अफिस आफैले नै एभिडेन्सहरू हेरेर 15 दिनभित्रमा चाहिँ डिसिजन दिन सक्नेछ। र हामी जान्छौँ नेक्स्ट च्याप्टर, द्याट इज च्याप्टर 19 तपाईँको रिजोल्युसन अफ कलेक्टिभ डिस्प्युट। अनि तपाईँको सामूहिक चाहिँ डिस्प्युटहरू अघि हामीले च्याप्टर 18 मा गऱ्यौँ पर्सनल क्लेम। अब यसमा चाहिँ इन्डिभिजुअल नभएर अब चाहिँ ग्रुप क्लेम अर्थात् तपाईँको कुनै पनि अब इन्टरप्राइजमा चाहिँ कलेक्टिभ नम्बर अफ पिपल भनेको सबै लेबरहरूलाई परेको समस्या अथवा साझा समस्या भनौँ न, कमन प्रब्लम, त्यसमा जसमा चाहिँ सबै लेबर सबै लेबरको चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ कमिटीमा फर्म भएर त्यो अनुसारले चाहिँ सामूहिक अथवा ग्रुपमा चाहिँ कलेक्टिभ एग्रिमेन्ट गर्ने गर्दछन्। र सेक्सन 116 मा के भनेको छ भन्दाखेरि चाहिँ सबमिसन अफ कलेक्टिभ क्लेम, जसमा कसले सबमिट गर्न सक्नेछ यसको चाहिँ समितिहरू जुन कलेक्टिभ बार्गेनिङ कमिटी भनिन्छ त्यसको चाहिँ समितिहरूमा मान्छेहरू को हुन्छन् भन्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ अपोइन्टेड फर नेगोसिएसन अन बिहाफ अफ ट्रेड युनियनको चाहिँ रिप्रेजेन्टेटिभ, त्यसपछि चाहिँ ट्रेड युनियनको चाहिँ अथराइज पर्सन चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ गर्न को मान्छेहरू चाहिँ निर्धारण गर्न सकिएन भने चाहिँ म्युचुअल अग्रिमेन्ट अथवा सबै युनियन अफ द सबै इन्टरप्राइजको सबै युनियन बसेर छलफल गरेर चाहिँ तपाईँको म्युचुअल अग्रिमेन्ट अनुसारले चाहिँ अथराइज पर्सन गर्न सकिन्छ। र त्यसरी नै अब कलेक्टिभ बार्गेनिङ कमिटीको मेम्बरको लागि अथराइज पर्सन फ्रम ट्रेड युनियन चाहिँ डिटरमाइन गर्न सकिएन भने चाहिँ त्यसलाई चाहिँ अब रिप्रेजेन्टेटिभ कसरी छान्न सकिन्छ भन्दाखेरि चाहिँ बाई अब्टेनिङ सिग्नेचर अफ मोर देन 60% अफ द वर्कर्स इन इन्टरप्राइज, भनेको टोटल इन्टरप्राइजभरिको कामदारहरूमध्ये चाहिँ 60%ले चाहिँ सिग्नेचर गरेर चाहिँ ल यो व्यक्ति चाहिँ दे आर फिट फर एज अ मेम्बर अफ द कलेक्टिभ बार्गेनिङ कमिटी भनेर चाहिँ त्यसरी चाहिँ 60% को सिग्नेचरबाट चाहिँ रिप्रेजेन्टेटिभ अपोइन्ट गर्न सकिने भयो। र यसरी चाहिँ इलेक्ट भएका यसरी चाहिँ बनेको कमिटीले चाहिँ तपाईँको यो इम्प्लोयरको सामु चाहिँ कलेक्टिभ क्लेम डिमान्डहरू चाहिँ इन राइटिङ लिखितमा चाहिँ पेश गर्न सक्नेछ। र त्यसपछि भेरी इम्पोर्टेन्ट छ प्रोहिबिसन अन सबमिसन अफ कलेक्टिभ क्लेम, जुन चाहिँ सेक्सन 116 कै पार्ट हो, जसमा चाहिँ तपाईँको चाहिँ यो एक्ट अथवा कलेक्टिभ एग्रिमेन्ट जहाँसुकै जेसुकै लेखिए तापनि जुन फलोइङ अब यो कुराहरू चाहिँ कलेक्टिभ क्लेम चाहिँ सबमिट गर्न पाइँदैन। जुन चाहिँ पोइन्ट वाइज भन्दाखेरि चाहिँ नेपालको कन्स्टिट्युसनकै कन्ट्रारी हुने गरी अथवा संविधानकै विपरीत हुने गरी त्यस्ता क्लेम सबमिट गर्न पाइएन। त्यसपछि विच मे एडभर्सली इफेक्ट तपाईँको इन्स्टेड अफ एनी पर्सन बिकज इट बेस्ड अन एलिगेसन, भनेको कुनै पनि समूह अथवा कुनै चाहिँ मान्छेको चाहिँ हित चाहिँ प्रतिकूल हुने गरी चाहिँ अनएप्रुभ, मतलब कुनै चाहिँ एभिडेन्स बिना अथवा बेस बिना, आधार बिना, एभिडेन्स बिना चाहिँ कसैको प्रति हित राइट अथवा इन्ट्रेस्टभन्दा विपरीत हुने गरी। त्यसपछि कुनै इम्प्लोयर इम्प्लोइको चाहिँ तपाईँको पर्सनल आचरणमा अथवा पर्सनल बिहेभियरमा चाहिँ एडभर्सली इफेक्ट गर्ने गरी। त्यसपछि इन्टरप्राइजको म्याटरसँगै रिलेटेड नभएको कुराहरू जस्तै विच इज नट रिलेटेड टु इन्टरप्राइज। अनि अर्को कुरा जस्तै कलेक्टिभ एग्रिमेन्ट अगाडि भइसकेको छ र त्यसको चाहिँ एक्सपायरी डेट अथवा यो एग्रिमेन्ट यति वर्षसम्म लागू हुने भनेर भनिएको जुन पिरियड छ त्यसको चाहिँ एक्सपायर नभइसकेको अवस्थामा पनि यो चाहिँ कलेक्टिभ क्लेम चाहिँ सबमिट गर्न नपाउने भयो। त्यसै अर्को कुरा भनेको कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी स्किम। अब जुन सोसल सेक्युरिटी एक्ट अनुसारले सोसल सेक्युरिटी चाहिँ स्किमहरूमा चाहिँ जुन कन्ट्रिब्युसन गरेको हुन्छ त्यसको सम्बन्धमा पनि कसैले पनि चाहिँ कलेक्टिभ क्लेम चाहिँ
चाहिँ पेश गर्न अथवा कलेक्टिभ क्लेम चाहिँ सबमिट गर्न पाउँदैन। र अर्को कुरा छ कलेक्टिभ मेम्बर कमिटी अथवा कलेक्टिभ बार्गेनिङ कमिटीमा चाहिँ कतिजना हुने भन्दाखेरि चाहिँ मिनिमम 3 म्याक्सिमम 11 भनेको 3 देखि 11 जना चाहिँ मेम्बर हुन सक्नेछ। र यस्तो कमिटीको पावर चाहिँ तपाईको क्लेम डिमान्ड सबमिट गर्ने अनि त्यसपछि एग्रिमेन्टमा इन्टर गर्ने अनि त्यसपछि कुनै पर्सनलाई चाहिँ केस फाइल गर्ने अथवा केस फाइल गरेको छ त्यसलाई चाहिँ डिफेन्ड गर्नेसम्म यसको चाहिँ पावर हुन्छ। र यसरी सेक्सन 116 अनुसार कलेक्टिभ क्लेम सबमिट गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि रिजोल्युसन गर्न सेक्सन 117 मा छ कन्सल्टेसन अन कलेक्टिभ क्लेम्स। र जुन 116 अनुसारले चाहिँ कलेक्टिभ क्लेम राइटिङमा सबमिट गरिसकेपछि चाहिँ इम्प्लोयरले चाहिँ र विदिन 7 डेज अफ रिसिप्ट अफ सच क्लेम 7 दिनभित्रमा चाहिँ ल कुन स्थानमा चाहिँ वार्ता हुने मिटिङ कहाँ गर्ने समय स्थान र समय तोकेर चाहिँ 7 दिनभित्रमा चाहिँ सबैलाई चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटीलाई चाहिँ जानकारी दिनुपर्ने भयो। र त्यो समय अथवा त्यो स्थानमा गएर वार्ता गर्दा चाहिँ तपाईको चाहिँ रिजोल्युसन भयो एग्रिमेन्टमा इन्टर गरियो भने त्यो एग्रिमेन्टको चाहिँ दुवै पक्षलाई चाहिँ बाइन्डिङ हुन्छ टर्म्सहरू। नेक्स्ट इज मेडिएसन अर्थात् सेटलमेन्ट थ्रु मेडिएसन सेक्सन 118। र यसरी सेक्सन 118 अनुसार सेटलमेन्ट थ्रु मेडिएसन गर्दाखेरि चाहिँ यदि इम्प्लोयरले चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटीलाई चाहिँ जुन कन्सल्टेसनको लागि 7 दिनभित्रमा चाहिँ नोटिस दिनुपर्ने हुन्छ टाइम र प्लेस डिटरमाइन गरेर कलेक्टिभ बार्गेनिङ कमिटीलाई इम्प्लोयरले चाहिँ यदि त्यसरी 7 दिनभित्र नोटिस दिन सकेन भने र अर्को कन्डिसन के छ भन्दाखेरि जुन चाहिँ कन्सल्टेसन जुन लेबर अफिसको कन्सल्टेसनमा चाहिँ 21 दिनभित्रमा चाहिँ सल्भ भएन भने अथवा अब यो टाइम पिरियड 21 दिन चाहिँ पुगेन एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ एक्सटेन्ड भइ नै हाल्छ। र त्यसरी चाहिँ एक्सटेन्ड भएको टाइम पिरियडभित्र पनि सेटलमेन्ट भएन अथवा इम्प्लोयरले चाहिँ 7 दिनभित्रमा माथि लेबर रिलेसन कलेक्टिभ बार्गेनिङ कमिटीलाई चाहिँ 7 दिनको नोटिस दिन सकेन भने चाहिँ कन्सर्न पार्टी इम्प्लोयर अथवा इम्प्लोइ दुवैमध्ये कुनै एकले चाहिँ त्यस्तो क्लेमहरू चाहिँ अनसेटल क्लेम चाहिँ लेबर अफिसलाई चाहिँ यसरी सबमिट भएन भनेर चाहिँ जानकारी दिन सक्नेछ। एप्लिकेसन मेडिएसनबाट चाहिँ सल्भ गर्नु पर्यो भनेर चाहिँ एप्लिकेसन दिन सक्नेछ। र त्यसरी एप्लिकेसन आइसकेपछि लेबर अफिसले चाहिँ मेडिएसनको लागि चाहिँ दुईटै पार्टीहरूलाई चाहिँ बोलाउनेछ र लेबर अफिसले दुवै पार्टीलाई चाहिँ राखेर नेगोसिएसन गराएर चाहिँ सेटलमेन्ट गर्नेछ। र यो सबै प्रक्रिया चाहिँ 30 दिनभित्रमा चाहिँ सक्नुपर्नेछ। र यदि टाइम कन्स्टेन्ट भयो नेगोसिएसन चाहिँ कन्टिन्युस छ भने 30 दिनलाई पनि एक्सटेन्ड गर्न सक्नेछ। र यदि नेगोसिएसनको फर्मबाट चाहिँ कुनै एउटा एग्रिमेन्ट चाहिँ फर्म भयो भने चाहिँ त्यस्तो डिमान्ड क्लेम अथवा डिमान्डहरू चाहिँ त्यही एग्रिमेन्ट अनुसार नै सेटल भएको मानिन्छ र यो एग्रिमेन्ट चाहिँ दुईटै पार्टीलाई चाहिँ बाइन्डिङ हुनेछ। नेक्स्ट इज सेक्सन 119 द्याट इज सेटलमेन्ट अफ डिस्प्युट थ्रु आर्बिट्रेसन भनेको 116 अनुसारले सबमिट गरेको कलेक्टिभ क्लेम 117 अनुसारको कन्सल्टेसनबाट पनि भएन र 118 अनुसारको लेबर अफिसको मेडिएसनबाट पनि भएन भने चाहिँ अब लास्टको पायो भनेको चाहिँ सेक्सन 119 अनुसारले चाहिँ आर्बिट्रेसनको थ्रुबाट चाहिँ तपाईँको सल्युसन अथवा त्यसलाई चाहिँ रिजल्भ गर्ने। र यसरी मेडिएसनबाट भएन भने आर्बिट्रेसनबाट सल्भ गर्ने आर्बिट्रेसनबाट चाहिँ त्यो डिस्प्युटहरू सेटल गर्ने चाहिँ भनिएको छ। र यसका कन्डिसनहरू के छ भन्दा यदि कलेक्टिभ बार्गेनिङ कमिटी र इम्प्लोयर चाहिँ अग्री टु सेटल द डिस्प्युट थ्रु आर्बिट्रेसनबाट सेटल गर्ने भनेर चाहिँ उनीहरू दुईटा अग्री भयो भने त्यसपछि डिस्प्युट अराइजेस इन एन्टरप्राइज प्रोभाइडिङ इसेन्सियल सर्भिस यो चाहिँ कलेक्टिभ डिस्प्युट अराइजेस इन एन्टरप्राइज प्रोभाइडिङ इसेन्सियल सर्भिस यदि चाहिँ तपाईँको अत्यावश्यक सेवाहरू प्रदान गर्ने संस्थाहरूमा चाहिँ यस्तो कलेक्टिभ डिस्प्युट आयो भने चाहिँ उनीहरू चाहिँ एकैचोटि चाहिँ आर्बिट्रेसनमा जान सक्ने भयो। त्यसपछि इन्डस्ट्रिज लोकेटेड इन स्पेसल इकोनोमिक जोन भनेको सेजभित्र भएको इन्डस्ट्रीमा चाहिँ कलेक्टिभ चाहिँ डिस्प्युट अराइज भयो भने चाहिँ सिधै आर्बिट्रेसनबाट हुने भयो। त्यसपछि स्ट्राइक प्रोहिबिटेड गरेको चाहिँ इमर्जेन्सी सर्भिस अन्डर कन्स्टिट्युसन भनेको संविधानद्वारा नै संविधान बमोजिम चाहिँ सङ्कटकाल लागू भए चाहिँ हडतालमा रोक लगाइएको भएमा चाहिँ यदि स्ट्राइक गर्न नहुने भनेर चाहिँ कन्स्टिट्युसनल पावरै युज गरेर चाहिँ स्ट्राइक गर्न चाहिँ रोक लगाएको त्यस्तो चाहिँ सर्भिसहरूमा चाहिँ गर्न पाइएन। अब इसेन्सियल सर्भिस अत्यावश्यक सर्भिस भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ रोक्न मिल्दैन भनेको जस्तो त्यसको चाहिँ अवरोधको कारणबाट चाहिँ देशभरिमा चाहिँ कुनै भाग देशभरि अथवा कुनै भागमा चाहिँ बस्ने चाहिँ मान्छेहरूको चाहिँ जीवन स्वास्थ्य र सुरक्षामा प्रतिकूल असर गर्ने सेवा त्यस्तो छ भने चाहिँ त्यसलाई रोक्न नमिल्ने सेवाहरू छ भने चाहिँ त्यसलाई चाहिँ स्ट्राइकमा जान नपाउने भयो। त्यस्तो चाहिँ कलेक्टिभ बार्गेनिङ चाहिँ आर्बिट्रेसनबाट हुने भयो। जस्तो कि रोक्न नमिल्ने सर्भिस भन्नाले चाहिँ कन्टिन्युस गरिराख्नुपर्ने
जस्तो कि अब यो हेल्थसँग रिलेटेड इमर्जेन्सी हेल्थसँग रिलेटेड सर्भिसहरू भयो, त्यसपछि अन्य कुराहरू जसले चाहिँ डाइरेक्टली चाहिँ त्यो सर्भिस स्टप भयो भने चाहिँ एकदमै ठुलो लस अथवा पब्लिक हेल्थमा चाहिँ इम्प्याक्ट पार्छ। त्यसपछि अर्को कन्डिसन के पनि छ भन्दा जस्तो कि मिनिस्ट्री अथवा मन्त्रालयले चाहिँ यदि स्ट्राइक भयो अथवा लकआउट भयो भने कलेक्टिभ डिमान्ड कारण त्यस्तो भयो भने चाहिँ एकदमै ठुलो आर्थिक लस चाहिँ ठुलो चाहिँ समस्या हुने, आर्थिक सङ्कट उत्पन्न हुने भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरू डाइरेक्टली यो चाहिँ आर्बिट्रेसनबाटै सल्भ गर्नुपर्छ भनेर चाहिँ अर्डर दिन पनि सक्नेछ। त्यसपछि यसरी आर्बिट्रेसन चाहिँ प्यानल फर्म गर्न चाहिँ तपाईँको चाहिँ मन्त्रालयको श्रमिक रोजगारदाता नेपाल सरकारको प्रतिनिधित्व हुने गरी सबैको चाहिँ बसेर चाहिँ आर्बिट्रेसन प्यानल चाहिँ फर्म हुन्छ। भनेको इम्प्लोइ गभर्मेन्टको चाहिँ रिप्रेजेन्टेटिभहरू सबै फर्म बसेर चाहिँ आर्बिट्रेसन प्यानल फर्म हुनेछ। र यसरी आर्बिट्रेसन प्यानल फर्म भइसकेपछि चाहिँ तपाईँको एक्सपेन्सेस फर द फर्मेसन अफ आर्बिट्रेसन प्यानल साल फर्म भयो गभर्मेन्ट अफ नेपालले चाहिँ जति पनि खर्चहरू लाग्छ त्यो जीवनले चाहिँ बेहोर गर्नेछ। त्यसपछि चाहिँ जसले चाहिँ सेटलमेन्ट गर्न चाहन्छ जुन पार्टीले चाहिँ अनि क्लेमहरू सबमिट गर्नेछ, त्यसपछि अर्को पार्टीले चाहिँ रिटेन जवाफको लागि रिटेन चाहिँ एन्सरको लागि चाहिँ आर्बिट्रेसन प्यानलले चाहिँ फर्म गर्नेछ। त्यसपछि त्यसले जवाफ लिनेछ र दुवै पार्टीको चाहिँ एभिडेन्सेसहरू इन्फर्मेसनहरू कन्डिसनहरू हेरेर चाहिँ 30 दिनभित्रमा चाहिँ आर्बिट्रेसन प्यानलले चाहिँ डिसिजन दिनेछ। 30 दिनभित्रमा चाहिँ दिनेछ। अनि त्यसपछि हियरिङको लागि चाहिँ डेट टाइम तोकेर चाहिँ दुवै पार्टीलाई चाहिँ सबैजना चाहिँ मेडिएसन नेगोसिएसन छलफल गर्न चाहिँ बोलाउनेछ। र त्यसपछि एउटा पार्टीले सबमिट गरेको क्लेममा चाहिँ अर्को पार्टीले चाहिँ एन्सर दिएन भन्दैमा चाहिँ आर्बिट्रेसन प्रोसिडिङ नै रोकिँदैन। आर्बिट्रेसन चाहिँ आफ्नै अनुसारले चलिरहन्छ र त्यसको चाहिँ हियरिङ चाहिँ इन्ड भएको 30 दिनभित्रमा डिसिजन दिनेछ। र आर्बिट्रेसन प्यानललाई चाहिँ कोर्टको जस्तै अधिकार हुनेछ। त्यो अधिकार चाहिँ केमा भन्दाखेरि चाहिँ रेकर्ड गर्ने अनि साक्षीहरूलाई चाहिँ गराउने, विटनेसहरूसँग कुरा गर्ने, साइडमा इन्सपेक्ट गर्ने, रिलेटेड वर्क कनेक्सन जस्ता कुराहरू सबै कोर्टलाई भेस्टेड पावर्स अफ द कोर्ट सेल लाइज विदिन द आर्बिट्रेसन प्यानल सबै चाहिँ हुन्छ। त्यसपछि चाहिँ आर्बिट्रेसनले दिएको डिसिजन चाहिँ सबैले मान्ने हुनेछ। नेक्स्ट सेक्सन 120 द्याट इज लेबर आर्बिट्रेसन ट्राइब्युनल द्याट इज गभर्मेन्टले चाहिँ कलेक्टिभ बार्गेनिङ क्लेम सेटल गर्न चाहिँ लेबर आर्बिट्रेसन चाहिँ ट्राइब्युनल चाहिँ फर्म गर्नेछ। र यसरी लेबर आर्बिट्रेसनबाट सेटल हुनुपर्ने कुराहरू चाहिँ त्यसरी गभर्मेन्टले फर्म गरेको लेबर ट्राइब्युनल आर्बिट्रेसन ट्राइब्युनल अनुसारले चाहिँ गर्नेछ र यसका काम कर्तव्यहरू चाहिँ स्पेसिफाई हुनेछ। र म तपाईँहरूले चाहिँ यो इन्डिभिजुअल क्लेम जुन च्याप्टर 18 र 19 को इन्डिभिजुअल क्लेम र तपाईँको कलेक्टिभ क्लेमको चाहिँ सेटलमेन्ट जुन हामीले पढ्यौँ त्यसलाई चाहिँ सानो एउटा चाहिँ रिक्याप गर्नको लागि म एउटा चार्ट चाहिँ देखाउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ जस्तो कि सेटलमेन्ट अफ इन्डिभिजुअल क्लेम जुन सेक्सन 113 को हामीले अघि नै कुरा गरिसकेका थियौँ, जसमा सबमिसन अफ इन्डिभिजुअल क्लेम टु इम्प्लोयर इन रिटेन फर्मेट। सुरुमा त फर्स्ट स्टेपमा चाहिँ इन्डिभिजुअल क्लेम चाहिँ इम्प्लोयरलाई लिखित रूपमा रिटेन फर्मेटमा पेश गर्छ। अनि त्यसपछि यो सबमिट गरिसकेपछि इम्प्लोयरले चाहिँ ल मैले तपाईँको क्लेमको एप्लिकेसन पाएँ भनेर उसलाई चाहिँ एक्नोलेजमेन्ट दिन्छ। अनि त्यसपछि इम्प्लोयरले चाहिँ त्यसरी एक्नोलेजमेन्ट दिएर चाहिँ अब 15 दिनभित्रमा लेबर डिस्प्युट जुन इन्डिभिजुअल क्लेम छ त्यसलाई सेटलमेन्टको लागि अगाडि बढ्छ। र यदि 15 दिनभित्र सेटल भयो भने ठिकै छ, यदि भएन भने यदि 15 दिनभित्र सेटलमेन्ट भएन अथवा जुन अघि के अरे यो अनि अघि सुरुमा सबमिट गरेको थियो नि यो जुन सबमिसन अफ इन्डिभिजुअल क्लेम टु इम्प्लोयर हो, यो सबमिट गरेको 7 दिनभित्रमा चाहिँ कन्सल्टेसनको नोटिस पठाइसक्नुपर्ने छ। ल तपाईँको क्लेम चाहिँ मैले पाएको छु, अब यति बजे यति बेलामा यो ठाउँमा चाहिँ यसरी चाहिँ मिटिङ गरौँ भनेर कन्सल्टेसनको नोटिस चाहिँ 7 दिनभित्रमा यसरी इन्डिभिजुअल क्लेम सबमिट गरेको 7 दिनभित्रमा दिइसक्नुपर्ने छ। यदि त्यो दिएन अथवा यो सब दिएर पनि 15 दिनभित्रमा सेटल भएन भने चाहिँ जुन कन्सर्न चाहिँ इम्प्लोइ छ उसले चाहिँ आफ्नो क्लेम चाहिँ लेबर अफिसमा सबमिट गर्न सक्नेछ। त्यसपछि लेबर अफिसले स्याल गिभ डिसिजन बाई होल्डिङ कन्सल्टेसन, जुन इम्प्लोयर र इम्प्लोइलाई बोलाएर कन्सल्टेसन गराएर चाहिँ दुईटै पार्टीहरू बिचमा कन्सल्टेसन गराएर चाहिँ यसरी एप्लिकेसन लेबर अफिसमा सबमिट भएको 21 दिनभित्रमा चाहिँ डिसिजन दिइसक्छ।
डिसिजन दिइसक्छ भन्नाले उसले चाहिँ इम्प्लोयर एम्प्लोइ बिचमा चाहिँ सहमति गराएर एग्रिमेन्ट गराउँछ। यदि एग्रिमेन्ट भयो भने ओके सेटल भइहाल्यो, यदि भएन भने पनि, यदि एग्रिमेन्ट हुन सकेन भने पनि लेबर अफिस आफैले नै एभिडेन्सहरू चाहिँ हेरेर एनालाइसिस गरेर चाहिँ उसले लेबर अफिसले नै डिसिजन दिन सक्नेछ। एकचोटि फेरि हेर्नुहोस् यो चार्ट, यो चाहिँ इन्डिभिजुअल क्लेमको चाहिँ सेटलमेन्ट हो। त्यसभित्रमा हामी सेक्सन 116 जुन चाहिँ सबमिसन अफ कलेक्टिभ क्लेम छ, सामूहिक चाहिँ क्लेम भन्छ, सामूहिक डिमान्ड। सामूहिक डिमान्डमा चाहिँ सुरुमा चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटी फर्म हुन्छ। कलेक्टिभ बार्गेनिङ कमिटीमा चाहिँ इम्प्लोइको रिप्रेजेन्टेटिभहरू हुन्छ अनि त्यसपछि यसमा चाहिँ तपाईँको उनीहरू सबैको कन्सेन्टबाट चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटी भन्छ। यदि कन्सेन्ट आएन भने 60% नम्बर अफ इम्प्लोइको हस्ताक्षर सिग्नेचरबाट चाहिँ कमिटी फर्म हुन्छ भन्ने कुरा त हामीले पहिले नै गरिसकेका छौँ। र त्यसपछि यदि सबमिसन अफ कलेक्टिभ क्लेम टु द इम्प्लोयर इन रिटेन फर्मेट, सिबिसीले अथवा कलेक्टिभ बार्गेनिङ कमिटीले चाहिँ इम्प्लोयरलाई कलेक्टिभ डिमान्डको कुरा चाहिँ सबमिट गर्छ, एप्लिकेसन दिन्छ र इम्प्लोयरले चाहिँ त्यसरी पाएको नोटिस पाएको चाहिँ 7 दिनभित्रमा चाहिँ कन्सल्टेसन गर्नलाई चाहिँ समय र ठाउँ, प्लेस एन्ड टाइम डिटरमाइन गरेर चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटीलाई चाहिँ इम्प्लोयरले चाहिँ जानकारी दिनु पर्यो। र त्यसरी कन्सल्टेसन हुँदाखेरि एग्रिमेन्ट भयो भने एग्रिमेन्टले चाहिँ कलेक्टिभ डिमान्ड सेटल हुन्छ, सकिहाल्यो। यदि एग्रिमेन्ट भएन भने चाहिँ कन्सल्टेसनबाट एग्रिमेन्ट भएन अथवा डिस्प्युट रिजल्भ भएन भने चाहिँ अब एप्लिकेसन फर सेटलमेन्ट थ्रु मेडिएसन भनेको लेबर अफिसमा चाहिँ मेडिएसनबाट चाहिँ मध्यस्थकर्ता अथवा लेबर अफिस मध्यस्थकर्ता भएर चाहिँ मेडिएसनबाट डिस्प्युट सेटलमेन्ट गर्नु पर्यो भनेर चाहिँ कुनै पनि पार्टीले चाहिँ एप्लिकेसन दिन सक्छ। त्यसपछि मेडिएसन चाहिँ तपाईँको एप्लिकेसन आएको 30 दिनभित्रमा चाहिँ मेडिएसनहरू सकेर अनि यदि एग्रिमेन्ट फर्म भयो अथवा सेटलमेन्ट भयो भने ओके ठिक छ, सेटल भइहाल्यो। र 30 दिनभित्रमा पनि सेटलमेन्ट भएन भने चाहिँ अब चाहिँ आर्बिट्रेसनमा जानु पर्यो। लेबर अफिसबाट सेटलमेन्ट नभएपछि आर्बिट्रेसनमा जानु पर्यो। र आर्बिट्रेसनमा जाने अरू पनि कन्डिसनहरू छ जुन मैले यहाँ राखेको छु। अरू कन्डिसन के छ भन्दाखेरि चाहिँ इम्प्लोयर एन्ड कलेक्टिभ बार्गेनिङ कमिटी बोथ अग्री टु सेटल डिस्प्युट थ्रु आर्बिट्रेसनबाटै जाने भन्ने चाहिँ डिसिजन भयो, अन्डरस्ट्यान्डिङ भयो। त्यसपछि डिस्प्युट अन इसेन्सियल सर्भिस प्रोभाइडिङ इन्टरप्राइजेस अनि अत्यावश्यक सर्भिस प्रोभाइडिङ इन्टरप्राइजेसहरूको डिस्प्युट। त्यसपछि डिस्प्युट इन इन्टरप्राइज लोकेटेड इन सिचुएसन वेयर द स्ट्राइक इज प्रोहिबिटेड अर्डर बाई द मिनिस्ट्री फर आर्बिट्रेसन सेटलमेन्ट, जुन कुरा हामीले अघि नै सेक्सन 119 डिस्कस गर्दाखेरि नै हामीले गरिसकेका छौँ। त्यसपछि छ यदि यसरी आर्बिट्रेसनमा गयौँ, आर्बिट्रेसनमा चाहिँ गइसकेपछि तपाईँको 30 दिनभित्रमा डिसिजन हियरिङ अथवा सुनवाई भन्छ। सुनवाई चाहिँ 30 दिनभित्र एभिडेन्सहरू कलेक्ट गरेर अनि सबैको चाहिँ धारणाहरू बुझेर एप्लिकेसन काउन्टर एप्लिकेसनहरू सबै लिएर चाहिँ 30 दिनभित्रमा सुनवाई हुन्छ र सुनवाई हुन्छ टाइम एनालिसिस गरेर। अनि सुनवाई भएको 30 दिनभित्रमा चाहिँ आर्बिट्रेसनले चाहिँ डिसिजन दिन्छ। यदि त्यो डिसिजन दिएको चाहिँ 5 दिनभित्रमा चाहिँ नोट अफ डिसेन्ट, कुनै पनि पार्टीले नोट अफ डिसेन्ट चाहिँ सबमिट गरेन भने रिटेनमा चाहिँ नोट अफ डिसेन्ट अथवा यसलाई चाहिँ म चाहिँ मान्दिनँ अथवा यो चाहिँ भएन भन्ने कुरो सबमिट गरेन भने चाहिँ त्यो चाहिँ दुइटैलाई बाइन्डिङ हुन्छ, स्याल बी चाहिँ बाइन्डिङ अनि डिस्प्युट चाहिँ सेटल भएको मानिन्छ। तर आर्बिट्रेसन चाहिँ डिसिजन पनि भएन अनि त्यसपछि प्यानल नै फर्म हुन सकेन अनि आर्बिट्रेटरहरूले आफ्नो फङ्सन पर्फर्म गर्न सकेन अनि इम्प्लोयरले आर्बिट्रेसनको डिसिजन नै फलो गर्दिन भने च्यालेन्ज गर्यो अथवा नोट अफ डिसेन्ट चाहिँ जुन 122 अनुसार 5 दिनभित्रमा सबमिट गर्नुपर्ने हुन्छ आर्बिट्रेसन डिसिजन भएको हो। त्यस्तो नोट अफ डिसिजन कुनै पार्टीले दियो भने चाहिँ अनि बल्ल चाहिँ कलेक्टिभ बार्गेनिङ कमिटीले इम्प्लोयर र लोकल एडमिनिस्ट्रेटिभ अफिसलाई 30 दिन बिफोर भनेको स्ट्राइक गर्न अर्गनाइज गर्ने डिसिजन भएको र 30 दिन स्ट्राइक गर्नुभन्दा 30 दिन अगाडि नोटिस दिएर चाहिँ स्ट्राइक चाहिँ गर्न सक्छ, यानि हडताल गर्न सक्छ। र मलाई लाग्छ मैले सेक्सन 121 राइट टु गो फर स्ट्राइक पनि मैले तपाईहरुलाई चाहिँ ब्रिफिङ गरिदिएँ। अहिले सेक्सनमा जाउँदा अहिले तपाई यो एकचोटि फेरि रिभ्यू गर्नु होला। मैले यो डिस्प्युट रिजल्भमेन्ट चार्ट यो जुन 2 पेजको छ इन्डिभिजुअल क्लेम र कलेक्टिभ क्लेम यसलाई मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु लिंक, तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि हामी ब्याक टु एक्ट
एक्टमै जाउँ, सेक्सन 121, 120सम्म भइसकेको छ। 121मा चाहिँ कलेक्टिभ बार्गेनिङ यदि भएन विवाद समाधानको लागि चाहिँ हडताल गर्न सकिन्छ। कलेक्टिभ बार्गेनिङ चाहिँ बाट चाहिँ हाम्रो सेटलमेन्ट हुनु पऱ्यो भनेर चाहिँ स्ट्राइकमा जान सकिन्छ। र स्ट्राइकमा जाने कन्डिसनहरूमा जस्तो 119को अनि कम्पलसरी स्ट्राइकमा गरी आर्बिट्रेसनमा जानुपर्ने भन्ने जुन अघि हामीले कुरा गरेका थियौँ, के अरे दुवैले एग्री गरे अनि त्यसपछि इसेन्सियल सर्भिसको लागि कलेक्टिभ बार्गेनिङ आयो अनि सेल्सको इन्डस्ट्रीहरूको लागि आयो अनि स्ट्राइक प्रोहिबिट गरेको इन्डस्ट्रीहरूमा चाहिँ कलेक्टिभ डिमान्ड आयो भने त्यसलाई चाहिँ कम्पलसरीली तपाईँको आर्बिट्रेसनमा जानुपर्ने अवस्था हुन्छ। तर यदि त्यस्तो अवस्था भएन भने स्ट्राइकमा जानुपर्ने भयो। त्यसपछि आर्बिट्रेसनले काम गरेन, 21 दिनभित्रमा आर्बिट्रेसन प्यानलै फर्म भएन, त्यसपछि आर्बिट्रेसनले चाहिँ तोकिएको प्रिस्क्राइब टाइमभित्र डिसिजन दिन सकेन, त्यसपछि आर्बिट्रेसनले चाहिँ इम्प्लोयरले चाहिँ त्यो डिसिजनलाई च्यालेन्ज गरेर मान्दिनँ भने त्यसपछि नोट अफ डिसिसन जुन 122 अनुसार त्यो अघिमा हामीले कुरा गरिसकेका छौँ। र त्यसपछि यदि यसरी आम हडताल अथवा स्ट्राइक गर्न चाह्यो भने चाहिँ सुरु हुने मितिले 30 दिनभन्दा अगाडि नै इम्प्लोयरले लोकल एडमिनिस्ट्रेसन अफिसलाई चाहिँ जानकारी दिएर गर्नुपर्ने छ। अघि हामीले त्यो चार्टमा पनि कुरा गरिसकेका छौँ। त्यसपछि छ अर्को के छ भन्दा तपाईँको यो सेक्युरिटीमा भएको स्टाफले चाहिँ हडतालमा भाग लिन पाउने छैन भन्ने कुरा गरेको छ। र यस्ता सेक्युरिटी स्टाफहरूले चाहिँ धर्ना दिन अथवा सभा गर्न, हडताल तालाबन्दीको माग पुर्याउन त्यस्तोमा नि इन्भल्भ हुन पाउने छैन। त्यसपछि छ हाम्रो सेक्सन 121 आर्बिट्रेसन एन्ड कलेक्टिभ बार्गेनिङ डिसिजन स्याल बी बाइन्डिङ। भनेको आर्बिट्रेसनको डिसिजन अथवा कलेक्टिभ बार्गेनिङ कमिटी जुन फर्म हुन्छ त्यसको डिसिजन चाहिँ दुवै पार्टीलाई बाइन्डिङ हुन्छ। यदि कसैले चाहिँ डिसिजन नमान्ने अथवा कुनै डिसस्याटिस्फाइङ पोइन्ट भयो भने विदिन 5 दिनभित्रमा डिसिजन गरेको 5 दिनभित्रमा चाहिँ नोट अफ डिसेन्ट रिटेनमा चाहिँ आर्बिट्रेटरलाई पठाउनुपर्छ। र यदि त्यसो भएन भने चाहिँ स्याल बी इप्सो फ्याक्टो चाहिँ सबैलाई बाइन्डिङ भएको मानिन्छ। र यसरी भएको कलेक्टिभ एग्रिमेन्ट अथवा डिसिजन अफ आर्बिट्रेसन चाहिँ अफिसमा लेबर अफिसमा रजिस्टर हुनु पऱ्यो। र यदि डिसिजन द भ्यालिडिटी अफ कलेक्टिभ बार्गेनिङ अग्रिमेन्टको चाहिँ यदि अग्रिमेन्टमै खुलाएको छ भने त्यही अनुसार भयो। यदि केही पनि भनेको छैन भने एटलिस्ट 2 इयर्स चाहिँ भ्यालिडिटी हुन्छ। यदि नयाँ बार्गेनिङ कमिटी नयाँ चाहिँ तपाईँको कलेक्टिभ बार्गेनिङ अग्रिमेन्टमा नभएको प्रोभिजनहरू चाहिँ पुरानै कलेक्टिभ बार्गेनिङ एग्रिमेन्ट अथवा एक्जिस्टिङ चाहिँ प्रोभिजनहरू चाहिँ लागू हुनेछ। त्यसपछि छ स्पेसल प्रोभिजन फर सबमिसन अफ कलेक्टिभ बार्गेनिङ क्लेम्स सेक्सन 123। र यस्तो स्पेसल इन्डस्ट्रिज भन्नाले चाहिँ यसमा चाहिँ तपाईँको टी स्टेट, कार्पेट सेक्टर, कन्स्ट्रक्सन बिजनेस, लेबर प्रोभाइडर, ट्रान्सपोर्टेसन सेक्टर अर एनी ग्रुप अफ म्यानुफ्याक्चरर्स द्याट प्रोभाइड सिमिलर नेचर अफ प्रोडक्ट्स अर सर्भिस म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रीहरूलाई चाहिँ तपाईँको कलेक्टिभ बार्गेनिङ कमिटी कसरी गर्ने भन्ने चाहिँ एज प्रिस्क्राइब चाहिँ मिनिस्ट्रीले नोटिस निकाल्छ कुन कुन समयमा चाहिँ सबमिट गर्नुपर्छ भनेर चाहिँ यस्ता इन्डस्ट्रीहरूको चाहिँ मिनिस्ट्रीले नै तोक्नेछ। त्यसपछि सेक्सन 124 द्याट इज लकआउट यानि तालाबन्दी। स्ट्राइक चाहिँ तपाईँको इम्प्लोइहरूले गर्ने भयो अथवा वर्करहरूले आम हडताल अनि लकआउट चाहिँ इम्प्लोयरले गर्ने भयो। लकआउट भनेको चाहिँ तालाबन्दी यानि तपाईँको वर्क स्पेस अथवा त्यो फ्याक्ट्री चाहिँ बन्द गर्ने। र यसरी स्ट्राइक गर्दा चाहिँ यदि तपाईँको 30 दिनको नोटिस नदिकन वर्करहरूले स्ट्राइक गरेमा अथवा यदि कलेक्टिभ डिस्प्युट चाहिँ यो एक्टमा भनिएको प्रोसिजरहरू छन् जुन आर्बिट्रेसन अथवा दुनियाँ सबै प्रोसिजरहरू फलो गरेर पनि यो डिस्प्युट चाहिँ कलेक्टिभ डिस्प्युट चाहिँ सेटल भएन भने चाहिँ रिजनेबल ग्राउन्ड दिएर डिपार्टमेन्ट अफ लेबरको चाहिँ एप्रुभल लिएर चाहिँ इम्प्लोयरले चाहिँ लकआउट गर्न सक्नेछ। फेरि सुन्नु होला, लकआउट कुन अवस्थामा गर्नेछ? इफ स्ट्राइक इज अर्गनाइज विदाउट गिभिङ नोटिस and if collective bargaining could not be settled by following the procedure of the act by giving reasonable ground with approval of the department। त्यसपछि यसरी लकआउट गर्दाखेरि चाहिँ वर्करलाई चाहिँ 7 दिनको नोटिस दिएर चाहिँ लकआउट गर्नुपर्ने हुन्छ। हाउएभर तर तपाईको चाहिँ हुलदङ्गा, तोडफोड अनि यो इन्टरप्राइजलाई चाहिँ लस हुने चाहिँ अवस्था आयो भने चाहिँ त्यही पोइन्टमा चाहिँ लकआउट गर्न सक्नेछ नोटिस नदिकन। तर यसको चाहिँ तपाईँको रिजनेबल ग्राउन्ड चाहिँ दिनुपर्छ। 3 दिनभित्रमा चाहिँ लोकल एडमिनिस्ट्रेसन अफिस र डिपार्टमेन्ट अफ
लेबर डिपार्टमेन्ट अफ लेबर अथवा लेबर अफिसलाई चाहिँ 3 दिनभित्रमा रिजनेबल ग्राउन्ड चाहिँ पेश गरिसक्नुपर्ने छ यदि त्यसरी लकआउट गरेको हो भने। र यसरी नोटिस आइसकेपछि लोकल एडमिनिस्ट्रेसन अफिसले सुरक्षा प्रदान गर्नेछ, सेक्युरिटी एट वर्क प्लेस। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यदि कुनै पनि इन्टरप्राइजले डिक्लेयर गरेको लकआउट चाहिँ इलिगल इन केस if it appears illegal or unjustifiable, or it is likely to disturb peace and security of the country, or it is likely to cause adverse effect on the economy। adverse effect गर्ने, peace र security लाई चाहिँ डिस्टर्ब गर्ने, अनजस्टिफाई हुने अथवा इलिगल यस्तो लकआउट चाहिँ भयो भने चाहिँ मिनिस्ट्रीले चाहिँ तपाईको यस्तो लकआउट इन गर्नलाई चाहिँ अर्डर दिन सक्नेछ। सरी, मिनिस्ट्रीले चाहिँ हैन, डिपार्टमेन्ट अफ लेबरले चाहिँ त्यस्तो लकआउटलाई चाहिँ इलिगल डिक्लेयर गर्न सक्नेछ। र अर्को प्रोभिजन के छ भन्दा इसेन्शियल इमर्जेन्सी अथवा इसेन्शियल सर्भिसहरूको केसमा चाहिँ यसरी लकआउट गर्न पाइँदैन। र अर्को छ मास एसेम्ब्ली सेक्सन 125 पिकेटिङ अथवा मास एसेम्ब्ली भनेको अब धरना दिन सक्नेछ, वर्कलाई चाहिँ डिस्टर्ब गर्नु भएन, त्यसपछि ड्यामेज वर्क प्लेसमा चाहिँ ड्यामेज गर्नु भएन। र सेक्सन 126 मा के छ भन्दा तपाईको एक्ट अफ अर्गनाइजिङ स्ट्राइक अर गिभिङ नोटिस अर एक्ट अफ पिकेटिङ अथवा धरना दिने अथवा फाइलिङ कम्प्लेन्ट एज पर ल, लेबर एक्ट अनुसारले चाहिँ यसरी कम्प्लेन्ट फाइल गर्ने, स्ट्राइक गर्ने कुराहरू गरेको छ भने चाहिँ यसलाई चाहिँ एक्टको अथवा इम्प्लोइमेन्ट कन्ट्र्याक्टको चाहिँ सरी भायोलेसन मानिने छैन र इम्प्लोइ कन्ट्र्याक्ट विल बी कन्टिन्यू टु बी इफेक्टिभ। त्यसपछि अर्को इन्ट्रेस्टिङ प्रोभिजन द्याट इज सेक्सन 127 रेमुनेरेसन फर स्ट्राइक एन्ड लकडाउन पिरियड। र यसमा प्रोभिजन के छ भन्दा यदि स्ट्राइक इलिगल भयो भने, इलिगल स्ट्राइकमा इन्भल्भ भयो भने चाहिँ उसले चाहिँ रेमुनेरेसन पाउँदैन, वर्करले रेमुनेरेसन पाउँदैन। र अर्को कुरा यदि इम्प्लोइले गरेको लकआउट चाहिँ इलिगल भयो भने चाहिँ वर्करले अथवा इम्प्लोइले टोटल फुल रेमुनेरेसन पाउँछ। र यदि लकआउट अथवा स्ट्राइक चाहिँ लिगल्ली अथवा एज पर द प्रोभिजन अफ द एक्ट भयो भने चाहिँ यसमा चाहिँ हाफ यु पिरियडमा चाहिँ हाफ चाहिँ स्यालेरी अथवा रेमुनेरेसन पाउँछ। र यदि लिगलिटी अफ एनी स्ट्राइक अर लकआउटमा चाहिँ डिस्प्युट आयो भने चाहिँ त्यसको चाहिँ डिपार्टमेन्ट अफ लेबरले चाहिँ 35 दिनभित्रमा त्यस्तो डिस्प्युट चाहिँ रिजल्भ गर्नेछ। र अर्को छ सेक्सन 128 द्याट इज प्रोभिजन अन फाइलिङ केस अगेन्स्ट लस भनेको यदि एक्टको प्रोभिजन अनुसार लिगल्ली स्ट्राइकमा चाहिँ इन्भल्भ भएको छ भने त्यस्तोको फाइनेन्सियल लस चाहिँ कुनै कलेक्टिभ बार्गेनिङ कमिटी, वर्कर अथवा ट्रेड युनियनलाई चाहिँ इम्प्लोइले फाइल गर्न सक्दैन, लसको क्लेम गर्न सक्दैन लिगल स्ट्राइकको केसमा। हाउएभर तर जेसुकै लेखे तापनि पनि एकदमै तोडफोड आगजनी गर्ने, डिस्ट्रक्सन इन वर्क प्लेस अनि एकदमै फिजिकली ड्यामेज पुर्याउने एक्टहरूमा चाहिँ इन्भल्भ हुनेहरूलाई चाहिँ लिगल्ली कानुन बमोजिम चाहिँ कम्पेन्सेसन क्लेम गर्न सकिन्छ। त्यसपछि छ सेक्सन 129 द्याट इज कलेक्टिभ बार्गेनिङ कमिटी मस्ट बी अचिभ इन गुड फेथ सेल अलवेज when getting engaging in collective bargaining or entering into act भनेको बार्गेनिङ कमिटी गर्दाखेरि गुड फेथमा सबैलाई चाहिँ फलो हुने गरी गर्नुपर्ने भयो। नेक्स्ट छ च्याप्टर 20 द्याट इज कन्डक्ट एन्ड पनिसमेन्ट एन्ड इट सेल बी द ड्युटी अफ एभ्री इम्प्लोइ टु इम्प्लोइ अर वर्कर टु फलो द डिसिप्लिन एट वर्क प्लेस। र सेक्सन 131 मा चाहिँ मिसकन्डक्ट र पनिसमेन्ट छ जसमा वार्निङ दिने छ, म्याक्सिमम स्यालेरी 1 डेको स्यालेरी काट्ने छ, त्यसपछि इन्क्रिमेन्ट रोक्ने छ, त्यसपछि वर्करलाई चाहिँ कामबाटै डिसमिस गर्ने चाहिँ प्रोभिजनहरू छ। र यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यसलाई मैले डिटेलमा चाहिँ कुरा गरिन। त्यसपछि छ वर्क प्लेसमा चाहिँ सेक्सुअल ह्यारेसमेन्ट इज प्रोहिबिटेड, गर्न मिलेन। यदि त्यस्तो सेक्सुअल ह्यारेसमेन्टको चाहिँ ग्राभिटी एकदम चाहिँ डिप छ भने त्यसलाई वर्करलाई चाहिँ डिसमिस पनि गर्न सक्नेछ। त्यसपछि छ आफ्नै चाहिँ तपाईको इन्टरनल मिसकन्डक्ट बाइलजहरू बनाएर त्यस अनुसारको मिसकन्डक्टहरूलाई चाहिँ पनिस गर्ने प्रोभिजन पनि बनाउन सकिन्छ र त्यस्तो बाइलजहरू चाहिँ डिपार्टमेन्टबाट एप्रुभ हुनुपर्ने छ। नेक्स्ट इज प्रोभिजन फर सस्पेन्सन सेक्सन 134 र सस्पेन्सन कुरामा यदि पुलिस डिटेन्सनमा पुलिस कस्टडीमा चाहिँ वर्कर गयो भने त्यस्तो बेलामा चाहिँ सस्पेन्ड गर्नेछ। तर इम्प्लोयरकै कम्प्लेन फाइल गरेको आधारमा चाहिँ पुलिसले डिटेन्सन गरेको छ भने चाहिँ अथवा पछि निर्दोष प्रमाणित भयो भने चाहिँ त्यो अवधिको चाहिँ फुल पारिश्रमिक दिनु पर्यो, फुल चाहिँ रेमुनेरेसन दिनु पर्यो। त्यसपछि यदि चाहिँ वर्कर विरुद्ध चाहिँ कुनै चाहिँ
क्लेम फाइल भयो र उसलाई चाहिँ काममा लगाइरह्यो भने चाहिँ उसले चाहिँ रिलेटेड प्रमाणहरू नष्ट गरिदिने अवस्था आउन सक्ने भयो भने चाहिँ उसलाई चाहिँ सस्पेन्ड गर्न सकिन्छ र यसरी सस्पेन्ड गर्दा एकचोटिमा 3 महिनाभन्दा बढी गर्न मिल्दैन र इन्भेस्टिगेसन चाहिँ जारी नै भयो भने चाहिँ अझै 1 महिना थप गर्न सकिन्छ र यसरी सस्पेन्स भएको अवधिभर चाहिँ पिरियडमा चाहिँ हाफ स्यालेरी हाफ रेम्युनरेसन पाउनेछ र यसरी उसलाई चाहिँ लगाएको आरोपहरू चाहिँ निर्दोष प्रमाणित भयो भने चाहिँ उसलाई चाहिँ पुरै स्यालेरी दिएर इन्क्रिमेन्टहरू ग्रेडहरू के छ तिनीहरू सबै दिनु पर्यो। नेक्स्ट इज सेक्सन 135 र यो च्याप्टर अनुसारको पनिसमेन्ट दिँदाखेरि चाहिँ 135 अनुसारले चाहिँ 7 डेको अपर्च्युनिटी फर क्ल्यारिफिकेसन दिनु पर्यो। त्यसपछि 136 अफिसर विथ अथोरिटी टु पनिस र पनिसमेन्ट गर्ने अथोरिटी चाहिँ इन्टरप्राइजको चाहिँ अनरसँग हुन्छ र उसले डेलिगेट पनि गर्न सक्छ। त्यसपछि सर मिसकन्डक्टको डिसिप्लिनरी एक्सन चाहिँ यदि प्रोसिडिङ भयो भने चाहिँ 2 महिनाभित्रमा डेट अफ नोटिस मिसकन्डक्ट भएको नोटिस भएको चाहिँ 2 महिनाभित्रमा चाहिँ उसलाई चाहिँ सजाय दिनुपर्ने अथवा उसलाई डिसिजन मिसकन्डक्टको डिसिजन डिसिप्लिनरी एक्सन के लिने हो उसलाई 2 महिनाभित्रमा चाहिँ लिइसक्नु पर्यो। 2 महिनाभित्रमा चाहिँ कारबाही सुरु गर्नुपर्ने छ र कारबाही सुरु गरेको चाहिँ 3 महिनाभित्रमा डिसिजन गर्नुपर्ने छ भनेको अब यहाँ मैले के गरेँ भन्दाखेरि सेक्सन 137 मा चाहिँ यदि कुनै श्रमिकले चाहिँ तपाईँको खराब आचरण गरेको पाइएमा त्यस्तो आचरण गरेको जानकारीमा आएको इन्फर्मेसन भएको 2 महिनाभित्रमा चाहिँ के गर्नुपर्ने कारबाही त्यसलाई इन्भेस्टिगेसन गर्नुपर्ने अथवा के गर्नुपर्ने त्यो चाहिँ 2 महिनाभित्रमा इन्फर्मेसन आएको 2 महिनाभित्रमा गरिसक्नु पर्यो र यदि त्यसरी कारबाही सुरु गरेको अथवा इन्भेस्टिगेसन सुरु गरेको चाहिँ 3 महिनाभित्रमा चाहिँ डिसिजन गरिसक्नुपर्ने छ उसलाई के सजाय दिने भन्ने कुरा। त्यसपछि छ रेमिसन अन पनिसमेन्ट सजाय चाहिँ घटाउन सकिन्छ। यसमा चाहिँ सजाय कम हुने भए प्रतिष्ठानले विनियमले बनाएको रहेछ भने चाहिँ यो एक्ट अनुसार कम सजाय दिन पाइने हाल्यो। नेक्स्ट इज च्याप्टर 21 द्याट इज रिलेटिङ टु टर्मिनेसन अफ इम्प्लोइमेन्ट र सेक्सन 139 मा के छ भन्दा यदि यो एक्ट अथवा बाइलज यो एक्ट अनुसार बनेको बाइलजको भन्दा बाहेक चाहिँ इम्प्लोइमेन्ट रिलेसन टर्मिनेसन हुन सक्दैन। नेक्स्ट इज सेक्सन 140 टाइम बेस्ड एन्ड ट्याक्स बेस्ड इम्प्लोइमेन्ट चाहिँ टर्मिनेट हुने अवस्थाहरू र यसरी चाहिँ तपाईँको टाइम बेस्ड अथवा कन्ट्र्याक्ट बेस्ड छ भने कुनै काम सकिसकेपछि स्वत इम्प्लोइमेन्ट सकिएको मानिन्छ र यदि टाइम थप्नु पऱ्यो भने थपिएको अवधिभर इम्प्लोइमेन्ट कन्टिन्यू नै हुने भयो। त्यसपछि के अरे क्याजुअली इम्प्लोइमेन्ट चाहिँ अब इम्प्लोयरको विल पावर अनुसार चाहिँ क्याजुअली अब आकस्मिक चाहिँ विल इम्प्लोयरको इच्छामा चाहिँ इन हुने भयो। नेक्स्ट इज सेक्सन 141 भोलिन्टरी टर्मिनेसन अफ द इम्प्लोइमेन्ट रेजिग्नेसन रिटेनमा दिएर गर्नेछ र 15 दिनभित्रमा चाहिँ उसलाई चाहिँ एप्रुभलको डिसिजन अथवा 15 दिनभित्रमा चाहिँ रेजिग्नेसन लेटर आएको चाहिँ इम्प्लोयरले जानकारी दिइसक्नुपर्ने छ एप्रुभलको र यदि एप्रुभल चाहिँ 15 दिनभित्रमा प्रोभाइड गरिएन भने आफै इप्सो फ्याक्टो चाहिँ त्यो चाहिँ एप्रुभ भएको मानिन्छ। हाउएभर यदि चाहिँ इम्प्लोयर र इम्प्लोयर बिचमा चाहिँ एग्रिमेन्ट अथवा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ त्यस्तो म्युचुअल कन्सेन्टमा चाहिँ त्यस्तो चाहिँ रेजिग्नेसन इन राइटिङलाई चाहिँ रेजिग्नेसन लेटरलाई चाहिँ क्यान्सल पनि गर्न सकिन्छ। हाउएभर तर अर्को एउटा के प्रोभिजन छ भने यदि रोजगार के अरे वर्कर चाहिँ त्यो रेजिग्नेसन लेटर एप्रुभ भइसकेपछि पनि अझै रेगुलरली काम गर्दैछ भने चाहिँ त्यो चाहिँ एप्रुभल चाहिँ आफै अथवा रेजिग्नेसन चाहिँ आफै क्यान्सल भएको चाहिँ मानिन्छ। नेक्स्ट इज सेक्सन 142 टर्मिनेसन अफ इम्प्लोइमेन्ट अन द बेसिस अफ पोर वर्क पर्फर्मेन्स र चाहिँ लगातार 3 वर्षसम्म चाहिँ त्यो पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि चाहिँ पोर ग्रेडिङ अथवा पोर वर्क पर्फर्मेन्स आयो अनसेटिस्फ्याक्टोरी आयो फर कन्जिक्युटिभ 3 इयर्स भने चाहिँ इम्प्लोयरले चाहिँ क्यान टर्मिनेट द इम्प्लोइमेन्ट रिलेसनसिप। त्यसपछि अर्को छ वर्क पर्फर्मेन्स इभ्यालुएसन चाहिँ यो एक्ट र रुल्स अथवा रुल्स अनुसार बनेको बाइलज अनुसार नै हुनुपर्छ र त्यसरी टर्मिनेट गर्दाखेरि चाहिँ तपाईँको 7 दिनको नोटिस फर क्ल्यारिफिकेसन चाहिँ अपर्च्युनिटी फर सबमिटिङ क्ल्यारिफिकेसन चाहिँ दिनुपर्ने छ। नेक्स्ट इज सेक्सन 143 टर्मिनेसन अफ इम्प्लोइमेन्ट अन मेडिकल ग्राउन्ड र यसमा चाहिँ तपाईँको कुनै पनि वर्कर चाहिँ फिजिकल्ली अथवा मेन्टल्ली चाहिँ अशक्त भएमा अथवा अङ्गभङ्ग भएर त्यही घाइते भयो भने चाहिँ उपचारको लागि चाहिँ लामो समय लाग्ने भयो भने चाहिँ तपाईँको चाहिँ डक्टरको चाहिँ रिकमेन्डेसनमा चाहिँ इम्प्लोइमेन्ट रिलेसन टर्मिनेट गर्न सक्छ र तर यदि चाहिँ रोजगारदाताकै अथवा इम्प्लोयरकै काम गर्ने क्रममा काम गर्दा गर्दै एट द वर्क प्लेस कुनै चाहिँ दुर्घटना भएर चाहिँ अथवा तपाईँको अकुपेसनल चाहिँ डिजिज लाग्यो भने चाहिँ त्यस्तो उपचार चाहिँ सुरु भएको मितिले चाहिँ 1 वर्षसम्म चाहिँ त्यस्तो चाहिँ इम्प्लोइमेन्ट रिलेसन टर्मिनेट गर्न पाउँदैन
र यस्तो पिरियडको चाहिँ टोटल फुल चाहिँ रेमुनरेसन फेसिलिटी दिनुपर्ने छ। तर यदि सोसियल सेक्युरिटी फन्डबाट चाहिँ त्यसरी पारिश्रमिक पाउँछ भने उसलाई चाहिँ इम्प्लोयर दिइरहनु परेन। त्यसपछि अर्को छ, यदि चाहिँ 1 वर्षभित्रमा अथवा स्वास्थ्य कारणले चाहिँ तपाईँको प्रतिष्ठान अथवा एन्टरप्राइजमा वर्क प्लेसमा आउनै नसक्ने भयो, उपस्थित हुन नसक्ने भयो भने चाहिँ 6 महिनासम्म चाहिँ रोजगारी अन्त गर्न सक्ने छैन। तर यदि चाहिँ डक्टरले चाहिँ ऊ आउनै सक्दैन भने चाहिँ स्पष्ट रूपमा चाहिँ रिकमेन्डेसन दियो भने चाहिँ 6 महिनाभन्दा अगाडि नै इम्प्लोइमेन्ट रिलेसन चाहिँ टर्मिनेट गर्न सक्नेछ। र यदि कुनै शारीरिक रूपले चाहिँ इन्क्यापेबल भएको अथवा घाउचोट पटक लागेको उसलाई सुहाउने अर्को काम गर्न दिन सकिन्छ भने त्यस्तो अर्को मिल्ने सकिने काममा चाहिँ लगाउनु पर्नेछ। नेक्स्ट इज सेक्सन 144, द्याट इज सूचना दिनुपर्ने नोटिस पिरियड, नोटिस चाहिँ दिनुपर्छ। यसमा चाहिँ यदि त्यो तपाईँको डिसिप्लिनरी ग्राउन्डले भन्दा बाहेक अरू कारणले चाहिँ यदि इम्प्लोइमेन्ट टर्मिनेसन हुँदैछ भने चाहिँ इम्प्लोइले पनि इम्प्लोयरलाई चाहिँ नोटिस पिरियड अथवा नोटिस दिनुपर्ने छ टर्मिनेसनको। यदि इम्प्लोइमेन्ट पिरियड चाहिँ 4 विक्ससम्म छ भने चाहिँ 1 दिन अगाडि दिनु पऱ्यो। यदि 4 विक्स अथवा 7 चौको 28 अथवा 1 महिनादेखि चाहिँ 1 वर्षसम्म चाहिँ रोजगारी को चाहिँ पिरियड छ, 1 महिनाभन्दा बढी 1 वर्षभन्दा कम त्यस्तो छ भने चाहिँ 7 डेज नोटिस दिनुपर्छ। यदि 1 वर्षभन्दा बढी चाहिँ इम्प्लोइमेन्ट पिरियड छ भने चाहिँ त्यस्तोमा चाहिँ एटलिस्ट 30 डेजको नोटिस चाहिँ प्रोभाइड दिनुपर्नेछ। यदि यसरी चाहिँ 1 डे, 7 डे अथवा 30 डे यो एप्लिकेबल नोटिस चाहिँ अगाडि नै दिएन भने चाहिँ तपाईँको नोटिस पिरियडभरिको स्यालेरी चाहिँ रेमुनरेसन चाहिँ कट्टा गर्न डिडक्ट गर्न पाउँछ। इम्प्लोयरले हो भने डिडक्ट गर्न पायो, इम्प्लोयरले हो भने चाहिँ उसलाई चाहिँ फेरि दिनु पऱ्यो, उसलाई चाहिँ त्यो पिरियडको चाहिँ एक्स्ट्रा स्यालेरी बेनिफिट दिनु पऱ्यो। यानि इम्प्लोयरले नोटिस पिरियड भित्र चाहिँ इम्प्लोयरले चाहिँ इम्प्लोइलाई सम्बन्धित रिलेटेड नोटिस पिरियड चाहिँ फलो गरेन भने इम्प्लोयरले एक्स्ट्रा स्यालेरी दिनु पऱ्यो नोटिस पिरियडको। यदि इम्प्लोयरलाई नोटिस दिएन भने चाहिँ उसको चाहिँ स्यालेरीबाट डिडक्ट हुने भयो। नेक्स्ट इज सेक्सन 145, द्याट इज रिट्रेन्चमेन्ट अर्थात् श्रमिक कटौती। जस्तो कि अब इन्टरप्राइजले फाइनेन्सियल प्रब्लमहरू आयो अथवा एउटा सिजनभन्दा अर्को सिजन अथवा सिजनल त होइन, यहाँ चाहिँ अरू रिजनले चाहिँ इन्टरप्राइज नचल्ने अवस्थामा पुग्यो भने चाहिँ क्लोज डाउन पार्सियल्ली अथवा कम्प्लिटली क्लोज डाउन गर्न सक्ने छ। र यसरी चाहिँ रिट्रेन्च गर्नु पऱ्यो अथवा श्रमिक कटौती गर्नु पऱ्यो भने चाहिँ एटलिस्ट 30 दिनको नोटिस दिनुपर्छ बिफोर रिट्रेन्चमेन्ट। र यसरी नोटिस दिँदाखेरि चाहिँ अथराइज ट्रेड युनियन अथवा लेबर रिलेसन कमिटीलाई दिनुपर्ने हो विथ रिजन फर सच रिट्रेन्चमेन्ट। यदि लेबर रिलेसन कमिटीसँग चाहिँ अब एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट हुन सकेन भने चाहिँ लेबर अफिसलाई इन्फर्म गरेर चाहिँ रिट्रेन्च गर्न पाउने भयो। त्यसपछि अर्को अर्डर अफ रिट्रेन्चमेन्ट सेक्सन 145 कै सबसेक्सन 5 अर्डर चाहिँ कुन चाहिँ अर्डरमा रिट्रेन्च गर्ने भन्नाले फर्स्टमा चाहिँ फरेन वर्करलाई, त्यसपछि कम्पेरिटिभली तपाईँको धेरै पनिसमेन्ट अथवा मिसकन्डक्ट फेस गरेको इम्प्लोयरलाई, त्यसपछि पोर ओभर पर्फर्मेन्स भएकालाई, त्यसपछि हायर एट लास्ट अर्थात् लिफो मेथड पछि हायर गरेकोलाई सुरुमा रिट्रेन गर्ने। त्यसपछि अर्को भनेको मलाई लाग्छ त्यति नै हो। त्यसपछि छ यो के अरे कलेक्टिभ बार्गेनिङ कमिटीको अथवा यो अथराइज पर्सनहरू चाहिँ सबभन्दा लास्टमा रिट्रेन्च गर्नुपर्ने हुन्छ। र यसरी रिट्रेन्च गर्दाखेरि कम्पेन्सेसन चाहिँ लमसम अमाउन्ट जुन चाहिँ 1 month स्यालेरी इन्टु मल्टिप्लाइड बाई नम्बर अफ इयर्स वर्कड, 1 वर्षभन्दा कम छ भने चाहिँ प्रोपोर्सनली गर्नुपर्ने भयो। र यसरी रिट्रेन्चमेन्टको चाहिँ पैसा दिँदाखेरि चाहिँ आइदर अनइम्प्लोइमेन्ट बेनिफिट अथवा सोसियल सेक्युरिटी चाहिँ लज अनुसार पाउने बेनिफिट दुईटा मात्रै एउटा चुज गर्नुपर्ने हुन्छ। र यो रिट्रेन्चमेन्टको जुन माथि जति पनि भन्यो 30 दिन नोटिस अनि यो अर्डरहरू यो चाहिँ सेज इन्डस्ट्रीको लागि चाहिँ एप्लिकेबल हुने छैन। र यस्तो रिट्रेन्चमेन्टको जो प्रोभिजन चाहिँ 10 जना अथवा 10 जनाभन्दा कमलाई चाहिँ इम्प्लोइमेन्टमा राख्ने एन्टरप्राइजमा चाहिँ एप्लिकेबल हुँदैन। र त्यसपछि रिजम्सन अफ अपरेसन 146 रिजम गर्दाखेरि चाहिँ रिट्रेन्चमेन्ट दिएकालाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ रिट्रेन्च फेरि रिप्लेसमेन्ट गर्नु पऱ्यो। त्यसपछि सेक्सन 147 कम्पलसरी रिटायरमेन्ट 58 वर्ष पुगिसकेपछि कम्पलसरी रिटायर हुनु पऱ्यो। नेक्स्ट इज सेक्सन 148 द्याट इज पेमेन्ट अफ रेमुनरेसन एन्ड बेनिफिट इन केस अफ टर्मिनेसन भएको चाहिँ 15 दिनभित्रमा सबै लमसम मनी दिइहाल्नु पऱ्यो। यदि सोसियल सेक्युरिटी फन्डबाट चाहिँ पैसा लिनलाई एसिस्टेन्स गर्नुपर्ने छ भने नेसेसरी एसिस्टेन्सहरू दिनु पऱ्यो।
यदि चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँको स्यालेरी बेनिफिट टर्मिनेसन बेनिफिटहरू प्रोभाइड गरेन भने चाहिँ उसलाई चाहिँ 15 दिनपछि चाहिँ रेगुलर इम्प्लोइमा भएको जस्तै गरी चाहिँ उसलाई रेमुनरेसनहरू दिनुपर्ने हुन्छ। र यस्तो टर्मिनेसन बेनिफिट लिन नआउनेहरूलाई चाहिँ फिजिकल्ली नआउनेहरूलाई चाहिँ उनीहरूको ब्याङ्क खातामा डिपोजिट गरिदिनु पर्यो। र लिक्विडेसनमा जाँदाखेरि अथवा इन्सल्भेन्सी एक्ट अनुसार फलो गरेर चाहिँ यो वर्करहरूको ड्यू चाहिँ फर्स्ट प्रायोरिटीमा पेमेन्ट गर्नु पर्यो। नेक्स्ट इज इस्यु अफ सर्टिफिकेट अफ एक्सपिरियन्स इस्यु गरिदिनु पर्यो। टर्मिनेसन भइसकेपछि चाहिँ कुन पोजिसनमा कति वर्ष काम गर्यो भन्ने एक्सपिरियन्सको लेटर चाहिँ इस्यु गरिदिनु पर्यो। नेक्स्ट इज च्याप्टर 22 द्याट इज प्रोभिजन रिलेटिङ टु लेबर कोड। र यसमा लेबर कोड इस्टाब्लिस हुने कुरा छ। यसको जुरिस्डिक्सन चाहिँ नेपाली ग्याजेटीमा पब्लिस गरेर गर्नेछ। एकजना चेयरपर्सन 2 जना मेम्बरहरू हुन्छन्। अनि हाइकोर्टको जस्तै क्वालिफिकेसन हुन्छ यो लेबर कोडको जजहरूको। टेन्युर चाहिँ 4 वर्ष हुनेछ। त्यसपछि डिसिजन मेजोरिटी डिसिजन चाहिँ होल्ड गर्नेछ 50% भन्दा माथि। त्यसपछि चेयरपर्सनको ओपिनियन चाहिँ भ्यालिड हुन्छ यदि मेजोरिटी पुगेन भने चाहिँ। अब जुरिस्डिक्सनमा के छ भन्दाखेरि चाहिँ लेबर कोडको चाहिँ अब के गर्न सकिन्छ। अब तपाईँको साक्षीहरूलाई चाहिँ एक्जामिन गर्ने, नेसेसरी रिटेन स्टेटमेन्टहरू लिने, लेबर कोड अनि एप्लिकेसनहरू चाहिँ हेर्ने, चाहिँ डकुमेन्टहरू अप्टेन गर्ने, वर्क प्लेसहरू साइट भिजिट गर्ने, इन्सपेक्ट गर्ने। त्यसपछि लेबर अफिसले दिएको चाहिँ डिसिजनहरू डिरेक्टिभहरू चाहिँ भ्यालिडेट गर्ने अथवा इन्भ्यालिडेट गर्ने, त्यसलाई चाहिँ सदर गर्ने राइट पनि लेबर कोडमै हुन्छ। र यस्तो लेबर कोडको चाहिँ लेबर एक्ट एप्लिकेबल हुने ठाउँ, लेबर एक्टको प्रोभिजनको चाहिँ इलाबोरेट गर्ने ठाउँहरूमा चाहिँ डिस्ट्रिक्ट कोर्टको जस्तै यसको चाहिँ पावर हुनेछ। र यदि लिगल यो कोर्टको चाहिँ प्रोसिडिङमा चाहिँ कन्टेम्प्ट अथवा तपाईँको अवहेलना भनेको नमान्ने अथवा त्यो हिन्ड्रेन्स गर्ने नदिने भन्ने कुराको चाहिँ कसैले गर्यो भने चाहिँ यस्तोलाई चाहिँ 6 महिनासम्म चाहिँ इम्प्रिजनमेन्ट अथवा 10,000 अर बोथ चाहिँ जरिवाना पनिसमेन्ट हुन्छ। र लेबर कोडले चाहिँ यदि कुनै पार्टीलाई चाहिँ कम्पेन्सेसन चाहिँ दिनुपर्ने अवस्था देखियो भने त्यस्तोमा चाहिँ डिसिजन अथवा दिनुभन्दा अगाडि चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ अब्टेन गर्न सक्ने छ त्यस्तो रकम बराबरको। र 156 अनुसार चाहिँ यदि यसरी चाहिँ लेबर कोडले डिसिजन गरेर चाहिँ कुनै एउटा पार्टीले अर्को पार्टीले कम्पेन्सेसन दिनुपर्ने चाहिँ अवस्था आयो भने 2 महिनाभित्रमा कम्पेन्सेसन दिइसक्नु पऱ्यो। यदि 2 महिनाभित्रमा पनि दिएन भने चाहिँ उसलाई चाहिँ 15%को दरले ब्याजसहित कम्पेन्सेसन दिनुपर्ने हुन्छ। र यस्तो गणनाको लागि क्यालकुलेट गर्ने बेलामा फैसला भएको दिनदेखि नै ब्याज चाहिँ क्यालकुलेट हुन्छ। त्यसपछि छ मिलापत्र अथवा गर्न सक्ने भयो। त्यसपछि उच्च अदालतले पनि यो काम गर्न सक्ने भयो, हाइकोर्टले। त्यसपछि यो जुरिस्डिक्सनको कुराहरू छ। अनि यो मुद्दाको कार्यविधि अनि यो केसेसको चाहिँ प्रोसिजरहरू चाहिँ प्रिस्क्राइब हुनेछ। त्यसपछि यसरी यहाँ लेबर कोर्टबाट अथवा हाइकोर्टबाट यसरी चाहिँ डिसिजन भएको चाहिँ उता माथि सुप्रिम कोर्टमा जानु पर्यो भने चाहिँ 35 दिनभित्रमा चाहिँ यसको चाहिँ फैसला अथवा आदेश आएको चाहिँ 35 दिनभित्रमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ अब यसलाई चाहिँ पुनरावेदन दिन सक्नेछ। र मलाई लाग्छ नेक्स्ट च्याप्टर द्याट इज च्याप्टर 23 सेकेन्ड लास्ट च्याप्टर। यसमा चाहिँ अब रोजगारदाताले चाहिँ कम्प्लेनहरू दिन सक्ने भयो। अनि यसमा चाहिँ लेबर अफिस अथवा डिपार्टमेन्ट अफ लेबरले चाहिँ यसरी चाहिँ तपाईँको लेबर प्रोभाइडरदेखि लिएर चाहिँ अरू सबै चाहिँ यो एक्ट रुल्सहरू चाहिँ फलो नगर्नेहरूलाई चाहिँ कारवाही गर्न सक्ने भयो। यसमा तपाईँ हेर्न सक्नुहुन्छ सेक्सन 162 अनि 163 मा चाहिँ कस्तो अवस्थामा चाहिँ कारवाही दिने कुराहरू छ। नियुक्ति पत्र अपोइन्टमेन्ट लेटर दिइसकेपछि काममा चाहिँ लगाउने अथवा इम्प्लिमेन्ट अग्रिमेन्ट नगरिकन काममा लगाउने, अनि लाइसेन्स नलिकन लेबर प्रोभाइडरको काम गर्ने, त्यसपछि लेबर लाइसेन्स नलिकन विदेशीलाई फरेन इम्प्लिमेन्ट काममा लगाउने, अनि यो एक्ट रुल्सहरू फलो नगर्ने जस्तो धेरै कुराहरू चाहिँ डिपार्टमेन्टले यस्तो फलो भएन भने कारवाही गर्न सक्छ। त्यसपछि लेबर अफिसले पनि यदि मिनिमम वेजभन्दा तल काममा लगाउने अनि यो फल्स इन्फर्मेसनहरू दिने, अनि यो ऐनअनुसार चाहिँ बाहेक अथवा रुल्सको भन्दा प्रोभिजनभन्दा बाहेक चाहिँ परीक्षार्थी अथवा तपाईँको चाहिँ एजुकेसनल ट्रेनिङहरू राख्ने, यो सब हरेक कुराहरू चाहिँ फलो भएन भने चाहिँ दिन सक्ने भयो। त्यसपछि लेबर कोर्टले चाहिँ डिसिजन दिन सक्ने भयो। र कसैले चाहिँ फोर्स लेबरमा लाग्यो भने चाहिँ 2 लाखसम्म 2 वर्षसम्म चाहिँ इम्प्रिजनमेन्ट अथवा 5 लाख रुपियाँ चाहिँ जरिवाना वा बोथ चाहिँ हुन सक्ने भयो।
र यसरी चाहिँ नेपाल बाहिर लगेर चाहिँ फोर्स लेबर गराएको छ भने चाहिँ सो व्यक्तिलाई चाहिँ नेपाल लाउन समेत व्यक्तिलाई चाहिँ नेपालमा चाहिँ ल्याउने खर्च समेत उसले चाहिँ भराउनु दिनुपर्ने छ। र यसमा चाहिँ जति पनि डिपार्टमेन्ट अथवा लेबर अफिसले गरेको कारबाहीहरू छ त्यसमा चाहिँ पुनरावेदन दिनु पऱ्यो भने चाहिँ लेबर कोर्टमा चाहिँ 35 दिनभित्रमा दिइसक्नुपर्ने हुन्छ। त्यसपछि छ 166मा डिसिजनहरू चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब यो जति पनि पुनरावेदनको म्याद सकिएपछि जुन 35 दिन म्याद सकिएपछि डिपार्टमेन्ट अथवा अफिसले चाहिँ दिएको अथवा लेबर कोर्टले गरेको फैसला यो डिसिजनहरू चाहिँ सबै चाहिँ ट्रेड युनियन अथवा इम्प्लोयर सबैले चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो, अबाइड गर्नु पऱ्यो। र लेबर अफिसले चाहिँ डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गराउने क्रममा चाहिँ इम्प्लोयर, ट्रेड युनियन अथवा श्रमिकमा चाहिँ यो चाहिँ फिक्स एसेटहरू चाहिँ रोका राखेर चाहिँ लिलाम बिक्री गर्ने अथवा अक्सनमा राखेर नि त्यसरी इम्प्लिमेन्ट गराउन सक्ने भयो। त्यसपछि ब्याङ्क अकाउन्टहरूलाई चाहिँ होल्डमा राख्न सक्ने भयो। त्यसपछि तपाईँको यो जुन छुट सहुलियतहरू पाउने कुराहरू छ अथवा इन्टरप्राइजले छुट पाउने कुराहरू चाहिँ रोकिदिन सक्नेछ। त्यसपछि यो चाहिँ सस्पेन्सन गर्न सक्नेछ इम्प्लोयरलाई। त्यसपछि अब यो लेबर लाइसेन्सहरू पनि खारेज गरिदिन सक्नेछ अथवा सस्पेन्सन गर्न सक्नेछ अथवा अन्य चाहिँ आदेशहरू दिएर चाहिँ निर्णयलाई इम्प्लिमेन्ट गर्न सक्नेछ। र सर्वोच्च अदालतबाट चाहिँ श्रम सम्बन्धी भएको फैसलामा चाहिँ सबैले पालना गर्नु पऱ्यो। अब यस्तोलाई चाहिँ पालनामा चाहिँ आलटाल गर्ने अथवा अरू यसलाई चाहिँ डेफर गर्ने अथवा चाहिँ विभिन्न बाहनाहरू बनाउने गरियो भने चाहिँ त्यस्तो रोजगारदाता अथवा श्रमिकलाई चाहिँ 1 लाख रुपियाँसम्म वा 1 वर्षसम्म चाहिँ 1 लाख रुपियाँ वा 1 वर्षसम्म चाहिँ कैद गर्न सक्नेछ। नेक्स्ट इज आई थिङ्क द लास्ट वान च्याप्टर, द्याट इज च्याप्टर 24 मिसलेनियस। र यसमा चाहिँ जति पनि सूचना अथवा इन्फर्मेसनहरू पठाउनु पर्ने छ त्यसको चाहिँ कपीहरू चाहिँ आफूले राख्नुपर्ने हुन्छ, इम्प्लोयर इम्प्लोइ दुइटैले। र इम्प्लोयरले नोटिस दिनु पऱ्यो भने चाहिँ सूचना पेटीमा अथवा नोटिस बोर्डमा चाहिँ टाँस दिनुपर्ने हुन्छ। 170मा मिनिमम पारिश्रमिक चाहिँ निर्धारण गर्ने, मिनिमम चाहिँ रेमुनरेसन फिक्सेसन गर्ने, त्यो अघि नै मैले देखाइसकेँ जुन 13,450 समथिङ त्यसको कुरा थियो। त्यसपछि 171मा तपाईँको म्यानेजरियल लेभलको इम्प्लोइहरूलाई चाहिँ कन्ट्र्याक्ट हुन्छ अथवा के अनुसार विशेष व्यवस्था चाहिँ गर्न सकिन्छ। नेक्स्ट इज 172, यसमा रेमुनरेसन एन्ड अदर बेनिफिट्स। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको रोजगारी अन्त्य भएको अथवा टर्मिनेट भइसकेको इम्प्लोइलाई चाहिँ विभाग वा तपाईँको लेबर कोर्टले, डिपार्टमेन्ट अथवा लेबर कोर्टले चाहिँ कुनै चाहिँ डिसिसन दिएर फैसला गरेर चाहिँ फेरि तपाईँको पुनर्बहाली गर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो जुन पिरियड अनइम्प्लोइड पिरियड, टर्मिनेसन र पुनर्बहाली दुईवटा बिचको पिरियडको चाहिँ त्यसको पनि सबै सुविधाहरू चाहिँ पाउने छ भन्ने कुरा छ। नेक्स्ट इज ग्याजेटीमा चाहिँ पब्लिस गरेर चाहिँ तपाईँको यो इन्सुरेन्सको सम इन्स्योर्डहरू चाहिँ बढाउन सक्ने भयो। त्यसपछि अथोरिटी डेलिगेसन अनि गुड फेथमा गरेको कामहरूको चाहिँ बचाउ त्यसमा चाहिँ पनिस गर्न नपाउने भयो। त्यसपछि मिनिस्ट्रीको स्पेसल पावर चाहिँ के छ भन्दाखेरि चाहिँ यदि चाहिँ तपाईँको लेबर कोर्टमा चाहिँ विचाराधीन विषयभन्दा बाहेक अरू कुनै चाहिँ निवेदनमा चाहिँ अब लङ टर्मसम्म चाहिँ लामो समयसम्म चाहिँ केही पनि प्रोसिडिङहरू हुन सकेन भने चाहिँ यो मिनिस्ट्रीले नै आफूले चाहिँ कारबाही हुन उपयुक्त देखिएमा मन्त्रालयले नै निवेदन उप तपाईँको त्यो एप्लिकेसनको चाहिँ प्रोसिडिङहरू गर्न सक्नेछ। त्यसपछि लेबर कोअर्डिनेसन कमिटी छ तपाईँको विभिन्न लेभलमा चाहिँ डिपार्टमेन्टको चाहिँ डिजी चाहिँ डाइरेक्टर जेनरलको चाहिँ चेयरम्यानसिपमा चाहिँ केन्द्रीय स्तरमा चाहिँ एउटा लेबर कोअर्डिनेसन समिति गठन गर्नेछ। त्यसपछि 178मा ट्रान्जिसनल प्रोभिजन जसमा चाहिँ अब एक्जिस्टिङ ल अनुसारले चाहिँ पर्मानेन्ट इम्प्लोइहरू स्वतः पर्मानेन्ट हुनेछन्। त्यसपछि अग्रिमेन्टहरू गर्नुपर्ने कुराहरू छ। त्यसपछि अघिल्लो श्रम होइन लास्ट श्रम यानि लेबर एक्ट 2048 अनुसारको प्रोभिजनहरू चाहिँ यो ऐन प्रारम्भ हुँदा इफ फ्याक्टो यो एक्ट 2074 अनुसार गरिएको मान्ने भन्ने कुराहरू छ। त्यसपछि सेक्सन 180 एप्लिकेबिलिटी अफ द लेबर एक्ट जुन हामीले अस्ति पहिलो भिडियोमै सुरुमै कुरा गरिसकेका थियौँ। यो सेना प्रहरी निजामती विशेष कानुनवाला चाहिँ इन्टरप्राइजहरूमा चाहिँ नलाग्ने लेबर एक्ट नलाग्ने कुरा चाहिँ हामीले पहिले नै गरिसकेका छौँ स्टार्टिङमै।
त्यसपछि छ तपाईँको डाइरेक्टिभहरू बनाएर लागू गर्न सक्ने छ, अनि रुल्सहरू बनाउन सक्ने छ, र रिप्लिमेन्टहरू कुन कुन एक्टहरू रिप्लिमेन्ट गर्छ। हस् त यति नै थियो लेबर एक्ट रिभिजनका चाहिँ पोइन्टहरू। मलाई लाग्छ हजुर धेरै समय पनि लिइसकेँ, र प्लिज हजुरलाई चाहिँ मेरो कुनै अब यो जति पनि कन्टेन्टहरू मैले तयार पारेको छु त्यसमा चाहिँ तपाईँलाई मन परेको छ र मलाई चाहिँ अझै कन्टेन्टहरू बनाउन चाहिँ एकदम इन्करेज गर्न चाहनुहुन्छ नि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो लाइक बटनलाई चाहिँ क्लिक गरिदिनु होला र मेरो चाहिँ हौसला बढाइदिनु होला। र यति भन्दै हजुरको शुभ दिनको कामना गर्दै बेस्ट अफ लक फर योर एक्जाम भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।